समयको लागि धन्यवादी छौँ प्रभुले जे गर्दै हुनुहुन्छ त्यो असल छ। अनि हामी आज फेरि पनि यो न्यू बिलिभर्स फेलोसिपभित्र हामी छौँ अनि यो सङ्गतिमा हामीले सिक्दै गरेको खण्डहरूमा हामी फेरि पनि आज पस्न चाहन्छौँ र तपाईँहरू सबैजना सन्चो सुविस्ता हुनुहुन्छ भनिकन म विश्वास गर्छु। र अहिले हामी यो जुन ऋतुभित्र छौँ यो ऋतुमा थुप्रो कुराहरूलाई परमेश्वरले चेन्ज गर्दै हुनुहुन्छ, थुप्रो कुराहरू हल्लिँदैछ। तर यो एउटा यस्तो ऋतु पनि आउँदैछ जहाँ चाहिँ मैले तपाईँलाई अगाडिबाटै भनिरहेको थिएँ कि सबै कुराहरू एक किसिमले संसारको हिसाब चाहिँ सेटल हुँदै गरेको र यति बेला थुप्रोजना मान्छेहरू पनि संसारको हिसाबले सेटल हुने समयहरू हो भने, तर यो ऋतु यस्तो ऋतु पनि हो जहाँ चाहिँ प्रभुको छोराछोरीहरू चाहिँ एउटा यस्तो सिजनबाट जान्छ जहाँ चाहिँ एउटा स्पिरिचुअल हङ्गर अथवा एउटा जुन चाहिँ भोक छ त्यो पनि अघाएको जस्तै या मतलब परमेश्वरको कुराहरू सिक्न नचाहेको जस्तै या थुप्रो अरू शरीरको कुराहरूलाई सामना गर्ने ऋतुहरू हो यो चाहिँ। हामी त्यो कुराहरूलाई पनि सँगसँगै प्यारलली हामी देख्दैछौँ अनि सँगसँगै प्रभुलाई खोज्नेहरू अझै गहिराईमा जाने सिजन पनि हो। थुप्रो कुराहरूमा एउटा परिवर्तनलाई आउँदै गरेको हामी देख्दैछौँ, थुप्रो थुप्रो कुराहरू हल्लिँदै गरेको कुराहरूलाई हामी देखिरहेका छौँ। र यो सबै कुरा परमेश्वरको वचनमा अगाडिबाटै लेखिएको छ अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी यस्तो ऋतुमा छौँ जहाँ चाहिँ हामी आफैलाई धीरज साथ बाइबलले भनेको छ तिम्रो धीरजलाई चाहिँ पुरा काम गर्न देऊ। र जब हामी हाम्रो धीरजलाई पुरा काम गर्न दिन्छौँ यस्तो सिजनमा तब चाहिँ हामी कुनै कुरामा अपूर्ण नभएर तर हामी सिद्ध अनि पूर्ण बनिन सक्छौँ। आज हामी द वर्ड अफ द क्रसलाई हामीले हेर्दैछौँ, त्यही सिरिजलाई म अगाडि ल्याउन चाहन्छु तपाईँसँग। र हामीले थ्री स्कुल अफ सेन्सुअलिटी हामीले हेर्दै थियौँ अस्ति अनि हामीले त्यो तिनवटा स्कुलमा बालमको स्कुललाई हेऱ्यौँ अनि कैनको स्कुललाई हेऱ्यौँ र आज हामी कोरहलाई हेर्नेवाला छौँ जो चाहिँ यहुदाको किताब एक अध्यायको 11 पदबाट हामी हेर्न गइरहेका छौँ। सो अस्ति हामीले हेर्दै गरेको खण्ड चाहिँ के थियो भन्दाखेरि बालमको गल्तीलाई, बालम चाहिँ कसरी लालचको कारणले गर्दाखेरि फसे भन्ने कुरालाई हामीले हेर्दै थियौँ। यद्यपि उसको जीवनमा केही परमेश्वरको कार्य गर्ने बुलाहट थियो तर भए तापनि त्यो हुँदा हुँदा पनि उसको लालचको कारणले गर्दाखेरि ऊ फस्यो भन्ने कुरालाई हामीले हेऱ्यौँ। त आज हामी हेर्न गइरहेको तेस्रो व्यक्तिलाई हेर्छौँ, यहुदाको किताब एक अध्यायको 11 पदमा र त्यसमा भएको तेस्रो व्यक्ति चाहिँ कोरह छ। सो कोरहको विषयमा पनि हामी आज हेर्छौँ र केही कुराहरूलाई हामी सिक्न गइरहेको छौँ र तपाईँहरू सबैजनालाई यो सानो समीक्षा मैले दिएको छु र तपाईँहरू यसलाई लिकन तयारी हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ र हामी आजको यो वचनभित्र पसि जानेछौँ। धन्यवाद प्रभु, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि हामी तपाईँको वचनबाट सिक्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि प्रभु वचन अन्तसम्म नै प्रभु रहिरहन्छ किनभने तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ। आज प्रभु जसै हामी तपाईँको वचनलाई तपाईँलाई हेर्छौँ, तपाईँबाट खान्छौँ प्रभु, हामी तृप्त बनिन सकौँ अनि त्यो भोकले अझै अर्को भोक हामी भित्र अझै प्यास जगाएको होस्, गहिरोले गहिरोलाई बोलाएको जस्तै। र आज थुप्रोजना जतिजना नयाँहरू हुनुहुन्छ पहिलोपल्ट प्रभु आज यसरी यो सभामा जोडिनु भएको छ, उहाँहरूको जीवनमा पनि प्रभु समझ शक्ति खोलियोन् यो वचनलाई बुझ्नको निम्ति भनिकन प्रभु म प्रार्थना गर्छु। प्रभु तपाईँको वचन अनुसार प्रभु हामी आज तपाईँको हर एक कुरालाई बुझ्न सकौँ, हाम्रो जीवनको प्रभु हिँडाइमा तपाईँसँगको हिँडाइमा हामी कहाँ भुल भइरहेको छौँ या हाम्रो चिप्लिने ठाउँहरूलाई हामी देख्न सकौँ प्रभु, अनि हाम्रो कदमहरू यदि गलत ठाउँतिर प्रभु टेकिरहेको छ भने हाम्रो कदमहरू फेरि पनि सही ठाउँहरूमा टेकिन सकोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्छौँ प्रभु, आजको यो वचनलाई तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँले लिनुहोस्। तपाईँ हामीसँग बोल्नुहुने हरेक कुरामा प्रभु तपाईँको आशिष अनि अनुग्रह रहोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। र हामी यहुदाको किताब यति बेला
एक अध्यायको 11 पदलाई एकपल्ट पढ्छौँ। अनि यहाँ जसरी लेखेको छ हामीले अस्तिदेखि पढेको छौँ, एउटा एउटै किताब मात्रै छ, त्यसको 11 पदले यसरी भन्छ, तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनको मार्गमा हिँडे, ज्यालाको निम्ति बालमको गल्तीमा लालच साथ फसे र विरोधमा कोरह जस्तै नष्ट भए। अनि यहाँ परमेश्वरको वचनमा तेस्रो व्यक्तिलाई जसलाई चाहिँ बाइबलले धिक्कार भनेको छ हामीले हेर्दैछौँ। त हामीले यो सिक्दै गरेको श्रृङ्खला चाहिँ केसको हो भन्दाखेरि चाहिँ क्रुसको वचनलाई हामीले सिक्दैछौँ। सो क्रुसबाट प्रभुले सिकाउनु भएको कुरा, अनि यदि हाम्रो जीवनमा त्यो क्रुस छैन, यदि हाम्रो जीवनमा क्रुसको वचन छैन भने चाहिँ हामी परमेश्वरको योग्यको हुँदैनौँ। परमेश्वरको वचनमा लेखेको छ हामी परमेश्वरको योग्यको हुन सक्दैनौँ। त आज हामीले सिक्दै गरेको वचन चाहिँ यो क्रुसको वचन हो, अनि क्रुसले चाहिँ हामी आफैलाई इन्कार गर्न सिकाउँछ। क्रुसले चाहिँ हामीलाई दिनहुँ प्रभुलाई पछ्याउनु सिकाउँछ आफैलाई इन्कार गरिकन। अनि त्यो इन्कार गर्न नदिने तिनवटा व्यक्तिहरूको विषयमा अथवा तिनवटा मानिसको चरित्रहरूको विषयमा बाइबलले हामीलाई बताएको छ। अनि हामीले अलरेडी त्यो तिनजना व्यक्तिहरूको विषयमा हेर्दै गर्दाखेरि दुईजनालाई हेरिसक्यौँ, हामीले कैनलाई हेऱ्यौँ अनि हामीले बालमलाई पनि हेऱ्यौँ। त आज हामीले हेर्न गइरहेको व्यक्ति चाहिँ कोरह हो। सो कोरहको बारेमा हामीले अगाडिबाट पनि थुप्रोपल्ट हामीले सिकेको छौँ, हामीले सिक्दै गर्दाखेरि यो श्रृङ्खलामा, त आज फेरि पनि हामी यो विषयमा हेर्न गइरहेको छौँ। सो कोरहको बारेमा बाइबलले हामीलाई कहाँ बताउँछ भन्दाखेरि चाहिँ कोरहको बारेमा हामीलाई गन्तीको किताब तपाईँले 16 अध्यायमा तपाईँले मसँग आउनुहोस् अनि हामी कोरहलाई हेर्नेछौँ। कोरहको बारेमा केही कुराहरू लेखेको छ, 16:1 म पढ्दैछु। गन्ती सोह्रको एकदेखि पढ्छु, तपाईँले मसँग खोल्नुहोस्। यहाँ तिनजना व्यक्ति कोरह, दातान र अभिरामको विरोध छ, यो विषयमा हामी पढ्छौँ अनि आज हामी यहाँबाट केही कुराहरूलाई सिक्छौँ। यहाँ यसो भनेर लेखेको छ, अब लेवीको छोरो कहातका नाति इसहारको छोरो कोरहले रुबेन कुलको एलिआबका छोराहरू दातान र अभिराम औ पेलेतका छोरो ओनका साथमा मानिसहरू लिए। अब तिनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको सामने खडा भए औ तिनीहरू मोसा र हारुनका विरुद्धमा जम्मा भई उनीहरूलाई भने, समुदायको हरेक नै पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छन्, र पनि तपाईँहरू किन आफूलाई उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे अनि तिनले कोरह र त्यसका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हुन्, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउनु दिनुहुन्छ परमप्रभुले नै देखाइदिनुहुन्छ, अर्थात् जस जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तँ र तेरा सबै दलले धुपौरोले र भोलि परमप्रभुको सामने तिनमा आगो राखेर तिनीहरूले धूप हालुन्, जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेवीका सन्तान हो, तिमीहरू खुब सेखी गर्दछौ। तब मोसाले कोरहलाई भने, ए लेवीका सन्तान हुन्, इजरायलका परमेश्वरले उहाँको नजिक ल्याएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको, के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तँसँगै तेरा दाजुभाइ लेवीका सन्तानलाई नजिक ल्याउनु भएको छ, अब के तिमीहरू पुजारी पद पनि खोज्दछौ? यसकारण तेरा साथीहरूसित त परमप्रभुको विरुद्धमा भेला भएको छस्, हारुन चाहिँ को हो र तिमीहरू त्यसको विरुद्धमा गनगनाउँछौ? अनि मोसाले एलिआबका छोरा दातान र अभिरामलाई बोलाइ पठाए, तर तिनीहरूले भने, हामी आउँदैनौँ, हामीलाई दुध र मह बग्ने देशबाट वनमा मर्न ल्याउनु भयो, के यो सानो कुरा हो? फेरि तपाईँ
हामीमाथि नेता पनि बन्न चाहनुहुन्छ। फेरि तपाईले हामीलाई न त दूध र मह बग्ने देशमा नै लानुभयो, न हामीलाई खेत र दाखमध्य दाखबारीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरू सबैका आँखामा धुलो हाल्न चाहनुहुन्छ? हामी पटक्कै आउने छैनौँ। यहाँसम्म मैले अहिले 14 पदसम्म पढेँ। त यो बाइबलमा भएको इतिहास हो, यो साँच्चैकै घटना हो, यो वास्तविक घटना हो। अनि बाइबलमा लेखिएको छ कि परमेश्वरको वचनमा लेखेको हरेक कुराहरू चाहिँ हाम्रो लागि चाहिँ एउटा शिक्षाको रूपमा लेखिएको हो। त जब पनि हामी यसलाई पढ्छौँ, यसलाई हामीले कहिले पनि त्यतिकै यो ए यस्तो लेखेको रहेछ भनेर हामीले हेर्नु हुँदैन। तर हरेक पल्ट जब पनि तपाईँले बाइबल पढ्नुहुन्छ, यसमा चाहिँ मेरो विषयमा चाहिँ के भनेको छ त, मलाई चाहिँ के भनेको छ त भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। बाइबलमा चाहिँ लेखेको छ यी सबै कुराहरू चाहिँ, यो सबै कुराहरू चाहिँ हाम्रो शिक्षाको लागि, हामीलाई सिकाउनको लागि लेखिएको हो भनेकन पहिलो कोरिन्थी 10 अध्यायले हामीलाई भन्छ। त यहाँ भएको शिक्षालाई हामी हेर्न गइरहेका छौँ। त यहाँ के छ भन्दाखेरि चाहिँ अघि हामीले यहुदाको किताब 1 अध्यायको 11 पदमा तिनजना व्यक्तिको बारेमा हामीले पढिरहेका थियौँ कि त्यो तिनजना व्यक्तिहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ कैन, बालम र कोरह भनिकन, अनि तिनीहरूको गल्ती, तिनीहरूको भुलमा चाहिँ हामी पर्नु हुँदैन भन्ने कुरालाई हामीले पढिरहेका थियौँ। त यहाँ के भुल गरेको रहेछ, को रहेछ यिनीहरू भन्ने कुरालाई हामी यति बेला हेर्न गइरहेका छौँ। त मैले तपाईँलाई भन्दै थिएँ पहिलो कोरिन्थी 10 अध्यायको 10 अनि 11 पदमा हामीले लेखे 11 पदमा यसो भनेर लेखेको छ, पहिलो कोरिन्थी 10 अध्यायको 11 पद। सो तपाईँहरू सबैजनाले, जतिजना पनि जोडिनु भएको छ, तपाईँहरू सबैजनाले खोलेर हेर्नुहोस्। तपाईँहरू कतिजनालाई म नयाँ देखिरहेको छु, अनि तपाईँले खोलेर हेर्नुभयो भने हामीले के भन्दै गरेका छौँ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। यहाँ यसो भनेर लेखेको छ पहिलो कोरिन्थी 10 अध्यायको 11 पद। सो कतिवटा कुरा हामीलाई थाहा हुन्छ मुख्जो नि, तर भए पनि हामीले फेरि हेर्नुपर्छ जब पनि हामीले सिक्दै गरेको हुन्छौँ। अनि म चाहिँ तपाईँलाई एन्करेज गर्छु तपाईँले पल्टाउनुहोस्, किनभने तपाईँले पल्टाएर हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ। यहाँ कसरी लेखेको छ, यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो चेतावनीको निम्ति लेखिएका हुन्, जसमाथि पुस्ताहरूको अन्त हुन लागेको छ। त यहाँ परमेश्वरको वचनमा भन्दैछ यो कुरा चाहिँ उनीहरूको लागि चाहिँ उदाहरण थियो भने चाहिँ हाम्रो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ चेतावनी हो। यो चाहिँ चेतावनी हो, अनि यो चेतावनीलाई लिइकन हामीले चाहिँ यो अन्तिम पुस्ता, अन्तिम समयमा हामी यो चेतनाको साथमा हामी परमेश्वरको वचनभित्र पस्न आवश्यक छ। त यहाँ हामीले यो कहात भन्ने व्यक्तिलाई, कोरह भन्ने व्यक्तिलाई हामी देख्दैछौँ। यो कोरहको बारेमा अलिकति तपाईँलाई म इतिहास, कोरहको बारेमा उसको सानो इतिहास म तपाईँलाई बताउन चाहन्छु। यो को थियो यो कोरह चाहिँ भन्दाखेरि चाहिँ उसलाई चाहिँ भन्दैछ लेवीका, लेवीको छोरो अथवा लेवीको पनाती थियो। सो लेवी चाहिँ को थियो भन्दाखेरि चाहिँ याकुबको छोरो लेवी, लेवीको पनाती चाहिँ कहात थियो। सो लेवीको सन्तान मात्रै होइन, लेवीको पनाती थियो। सो अब लेवीको छोराको छोराको छोरा थियो है, सो पनाती थियो। त यहाँ अब कतिवटा बाइबलमा चाहिँ लेवीको छोरो भनेर लेखेको छ, तर वास्तवमा पनाती थियो, र ऊ चाहिँ को थियो भन्दाखेरि कहातको नाति थियो। सो यहाँ बाइबलमा नि जब पनि तपाईँले बाइबलमा पढ्नु हुँदाखेरि एउटा पुर्ख्यौली या वंशवालीलाई अलिकति लामो लेखेको छ भन्नुको मतलब चाहिँ यिनीहरू को हुन् भनेर तपाईँले हेर्नुपर्छ जहिले पनि। सो यहाँ तपाईँले लेवी भन्ने त बुझिहाल्नु भयो, तर अब फेरि कहातको नाति भन्दैछ, फेरि इसहारका छोरो भन्दैछ है। सो उसको विषयमा भन्दै गर्दाखेरि एउटा लामो पृष्ठभूमि दिएको छ भने चाहिँ हामीले जहिले पनि त्यो पृष्ठभूमिलाई पढ्नुपर्छ। सो यहाँभित्र भएको एउटा पृष्ठभूमि म तपाईँलाई बताउँदैछु। यो पृष्ठभूमिलाई आज तपाईँले बुझ्नुभयो भने
तपाईँले अलिकति लेवीको बारेमा केही कुरा बुझ्नुहुन्छ। त यो जुन चाहिँ कहातका नाति भनेको छ नि, सो लेवीको चाहिँ तिनजना छोराहरू थियो, लेवीको तिनजना छोराहरू थियो, अनि त्यो तिनजना छोराहरू चाहिँ लेवीको उनीहरूलाई चाहिँ पुजारीको पदमा उनीहरूलाई जिम्मा दिएको थियो। यो तिनजना छोराहरूलाई चाहिँ हामीले उत्पत्तिको किताब मेरो यहाँ नोट्समा छैन रहेछ 46 अध्यायमा हामीले भेटाउँछौँ। सो 46 अध्यायको 29 पदमा 11 पदमा सरी 46 अध्यायको 11 पद, उत्पत्तिको किताब 46 अध्यायको 11 पद, यो पनि तपाईँले खोल्नुहोस्। सो यो हाम्रो स्टडी हो, सो म तपाईँलाई प्रिच गरेको छुइनँ, हामीले अध्ययन गर्दैछौँ। सो त्यस कारणले गर्दाखेरि हामीले यो अध्ययनलाई हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यहाँदेखि यसको स्पिरिचुअल लेसन्सहरू तपाईँले आफै बुझ्न थाल्नुहुन्छ। यो घटनालाई बुझ्नु भने 46 एघार पदमा के भनेर लेखेको छ, लेवीका छोराहरू गेर्सोन, कहात र मरारी थियो। सो लेवीको कतिजना छोरा थिएछ, तिनजना छोरा थियो, याद राख्नुहोस् है, लेवीको कतिजना छोरा थिएछ, तिनजना। सो पहिलो छोराको नाम भनेको छ गेर्सोन, कहात र मरारी, यो हामीलाई थाहा हुनुपर्छ। किनभने नि अगाडि जब हामी स्पिरिचुअल लेसन्सहरूलाई हामीले सिक्दै जान्छौँ, हिब्रूको किताब पढ्नुहुन्छ तपाईँले, रोमीको किताब पढ्नुहुन्छ, अनि तपाईँले जब मत्तीको किताब पढ्नुहुन्छ, गस्पल्सलाई पढ्नुहुन्छ, यो पृष्ठभूमिहरू तपाईँले बुझ्नु भएको छ भने तपाईँलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, पौलको चिट्ठी, हिब्रूको किताबमा लेखेका कुराहरूलाई बुझ्नु एकदमै सजिलो पर्छ। त लेवीको तिनजना छोराहरू थियो, अनि यिनीहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ गेर्सोन, कहात र मरारी। अब यो तिनजना छोराको चाहिँ अलग अलग काम परमेश्वरले दिनुभएको थियो। सो यो तिनजना छोराको एउटै काम थिएन, उनीहरूको भिन्दै काम थियो, अनि उनीहरूको कार्यको विषयमा चाहिँ गन्तीको किताब 4 अध्यायमा लेखेको छ। सो यो रेफरेन्सेसहरूलाई तपाईँले तपाईँको यहाँ उत्पत्तिको किताब 46:11 तपाईँले गन्तीको 4:4 लेख्नुहोस् है। सो तपाईँले पढ्नुहुँदाखेरि, अर्कोपालि पढ्नुहुँदाखेरि तपाईँलाई फेरि त्यो रेफरेन्स भेट्न सजिलो छ। म पनि लेख्दैछु यहाँ, किनभने यो खोजिरहनु पर्दैन त्यसो गर्दाखेरि। सो गन्तीको किताब 4 अध्यायमा म लान चाहन्छु, तपाईँहरू सबैले यो पनि खोल्नुहोस्। सो यहाँ इतिहासलाई हामी हेर्छौँ। सो गन्तीको किताब 4 अध्यायमा तपाईँले आएर हेर्नुहुँदाखेरि यात्रामा लेवीहरूको कर्तव्य र कर्महरू छ। सो तिनजना छोराहरू थियो, त्यो तिनजना छोराको नाम के थियो अरे, तिनजना छोरा गेर्सोन, कहात र मरारी। सो सजिलो छ, गेर्सोन, कहात र मरारी, लेवीको तिनजना छोरा। यो तिनजना छोराको तिनवटा अलग अलग काम बाइबलमा देख्छ। सो हामीले कहातलाई हेर्दैछौँ अहिले, सो तर यहाँ तिनजनै छोराको कामहरू दिएको छन्, अनि यसरी लेखेको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीका छोराहरूमध्येबाट कहातका छोराहरूलाई तिनीहरूका बाबुका सन्तानपट्टिबाट गन्ती गर, ती भेट हुने पालमा सेवा गर्नु आउने र 30-50 वर्षसम्मको उमेरका हुन्। भेट हुने पालमा महापवित्र कुराहरूका विषयमा कहातका छोराहरूले गर्नुपर्ने सेवा यही हो। छाउनी प्रस्थान गर्दा हारुन र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी साक्षी पार्टीका सन्दुक त्यसैले ढाकिदिउन्। तिनीहरूले त्यसमाथि सिलको छालाको ढाक्ने हालिदिउन्, अब त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदिउन्। भेटीको रोटीको टेबलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, पानीका बाटाहरू र खन्याउनलाई कचौराहरू राखुन् र नित्यको भेटीको रूपमा त्यसमाथि रहोस्। सो यहाँ हामी के देख्दैछौँ भने नि, यिनीहरूलाई चाहिँ जति पनि पवित्र महापवित्र स्थानको कुराहरू थियो, अब यहाँ सबै महापवित्र स्थानको कुराहरूको कुरा गरेको छ, करारको सन्दुकदेखि लिएर महापवित्र स्थानभित्र भएको सबै कुराको देखरेखको जिम्मा चाहिँ कसले पाएको थियो भन्दाखेरि चाहिँ
लेवी का छोराहरुमध्ये है तीनजना गेरसेम मरारी र कहात है। सो पहिला त गेरसेम थियो त्यहाँदेखि कहात र मरारी। सो कहातले चाहिँ त्यो सबै जिम्मा पाएको थियो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कहातको एउटा भेरी इम्पोर्टेन्ट पोजिसन थियो एकदमै इजरायलको कुलमा। यो कुलको लेवीको छोराहरूभित्र पनि तिनजना छोराहरूभित्र पनि उसको चाहिँ एउटा स्पेसिफिक रोल थियो। अरूहरूको पनि थियो, अरूहरूले बाहिरको तम्बुहरू बोक्थ्यो भेटु नेपालको है, अरू खम्बाहरू बोक्थ्यो, अरू सामानहरू बोक्ने उनीहरूको काम थियो भने चाहिँ त्यो महापवित्र स्थानभित्र भएको जुन चाहिँ करारको सन्दुक बोक्ने काम चाहिँ कुन चाहिँ कुलको थियो त्यो चाहिँ कहातको थियो। सो लेवीभित्र कहातको छोराहरूको थियो। तपाईँलाई थाहा छ पहिलो सामुएल दोस्रो सामुएल छ अध्यायमा जब दाउदले करारको सन्दुकलाई लिएर आएको छ, त्यो करारको सन्दुकलाई चाहिँ उसले लिएर आउँदै गर्दाखेरि चाहिँ उसले सही ढङ्गमा नल्याएको कारणले गर्दाखेरि के भएको छ, त्यहाँ मृत्यु आएको छ। किन भन्दाखेरि चाहिँ लेवीको कुलको कहातले मात्रै बोक्नु पाउँथ्यो त्यो करारको सन्दुक। अब त्यो त्यति बेलाको कुरा गर्दैछु मैले, तर पवित्रता चाहिँ परमेश्वरको अलिकति पनि सम्झौता भएको छैन अझै पनि है। त्यहाँ भएको अब हामी नै परमेश्वरको पुजारीगिरी, राजकीय पुजारी मात्र होइन, हामी परमेश्वरको मन्दिर पनि हौ। हामी फेरि सँगसँगै हामी जिउँदो पत्थर पनि हौ। त आज अब हाम्रो रोल छ, आज हाम्रो भूमिका छ, तर भए तापनि हाम्रो चाहिँ हामी आफै नै मन्दिर, हामी आफै नै राजकीय पुजारीगिरीमा हामी बोलाएका छौँ। तर भए तापनि परमेश्वरको पवित्रता चाहिँ कहीँ पनि टेम्पर भएको छैन। तर यहाँ म कहात भन्ने यो मतलब जातिको कुरा गर्दैछु है, लेवीभित्र पनि भएको यो कहात चाहिँ यति साह्रो इम्पोर्टेन्ट व्यक्ति थियो उनीहरू। सो त्यसले गर्दाखेरि इजरायलमा चाहिँ उनीहरूलाई चाहिँ सबैजनाले चाहिँ एकदमै एकदमै जिउ जिउ गर्थ्यो, एकदमै ठुलो मान्छे मानिलिन्थ्यो। किन भन्दाखेरि चाहिँ किनभने परमेश्वरको त्यो करारको सन्दुक चाहिँ उनीहरूले बोक्नु सक्थ्यो। अरू कसैले त्यो त्यो महापवित्र स्थानभित्र पसिकन त्यो करारको सन्दुक चाहिँ यदि अरू कसैले बोक्यो भने चाहिँ के हुन्थ्यो, त्यो महापवित्र स्थानभित्र प्रवेश गर्ने बित्तिकै के हुन्थ्यो, महापवित्र स्थानभित्र प्रवेश गर्ने बित्तिकै अरूहरू त मरिहाल्थ्यो, तर कहातको सन्तानले चाहिँ बोक्नु पाउँथ्यो। सो अब तपाईँ आफै कल्पना गर्नुहोस् उनीहरूको पोजिसन कस्तो इम्पोर्टेन्ट थियो, उनीहरूको रोल कस्तो इम्पोर्टेन्ट थियो है। सो उनीहरूलाई सबैजनाले इज्जत गर्थ्यो। तर यहाँ गन्तीको किताब छ सोह्र अध्यायमा आउँदै गर्दाखेरि अब यो कहातको विषयमा भन्नुभन्दा अगाडि चाहिँ उसको डल्लै पुर्ख्यौलीलाई बताएको छ, अनि उनीहरू कस्तो इम्पोर्टेन्ट व्यक्तिहरू थिए भन्ने कुरा पनि बताएको छ। तर यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब तपाईँ फेरि मसँग गन्तीको किताब सोह्र अध्यायमा आउनुहोस् एकपल्ट। अब यहाँदेखि हामी मैले तपाईँलाई अलिकति कहातको पृष्ठभूमि भने, अब यहाँदेखि उता म तपाईँलाई फेरि यहाँ भएको इतिहासलाई बताउन गइरहेको छु। सो यहाँ के भन्दैछ, यसरी लेखेको छ, लेवीका पनाती कहातका नाति इसहारका छोरो कोरह र साथै रुबेनका कुलका एलियाबका छोराहरू दातान र अभिराम अनि पेलेतका छोरा ओन अट्टेरी भए। सो यहाँ के भन्दैछ, उनीहरू चाहिँ अट्टेरी भएछ, यात्रामा बढ्दैछ इजरायलीहरू, एउटा यात्रामा जान्दैछ, उनीहरू दुध र मह बग्ने देशमा जान्दैछ। तर त्यहाँ प्रब्लम आयो, एउटा समस्या आयो। परमेश्वरले उनीहरूलाई गाइड गर्दै हुनुहुन्थ्यो, परमेश्वरले उनीहरूलाई इन्स्ट्रक्सन दिइराख्नु भएको थियो, परमेश्वरले मोसालाई हारुनलाई चलाइराख्नु भएको थियो उनीहरूलाई लिड गर्नको लागि। तर त्यो लिडरसिपमा जाँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ अचानक अट्टेरी भएको छ। अनि अट्टेरी हुनुमा एउटा त लेवीको कुलको कहातको नाति थियो भने चाहिँ अर्को चाहिँ फेरि रुबेनको कुल। अब रुबेन चाहिँ इजरायलका छोराहरूमा सबैभन्दा जेठा छोरा हो। यद्यपि आशिष चाहिँ रुबेनले नपाएर यहुदाले पाएको थियो, तर रुबेन पनि के भयो भन्दाखेरि चाहिँ रुबेन पनि अट्टेरी भयो। रुबेनको कुलको एलियाबका छोराहरू दातान र अभिराम अनि पेलेतका छोराहरू ओन, यो चारजना
व्यक्तिहरू कोरह, दातान, अबिराम र ओन चाहिँ के भएको छ भन्दाखेरि यिनीहरू चाहिँ यिनीहरू अट्टेरी भए, यिनीहरू चाहिँ के भयो, यिनीहरूले चाहिँ एउटा विद्रोह गर्न थाल्यो, उनीहरूले मानिसहरू लिकन के गर्न थाल्यो, एउटा विरोधलाई सुरु गर्यो, एउटा विरोधलाई सुरु गर्यो। अनि के हुँदैछ भन्दाखेरि चाहिँ, अनि त्यति मात्रै होइन, अनि उनीहरू इजरायलका केही मानिसहरू अर्थात् सभामा बोलाएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। त के भयो, एउटा ठुलो दललाई खडा गरिकन यिनीहरूले विरोध गरिरहेका छन्, मोसाको विरोध गरिरहेको छ। अब यो मोसा चाहिँ को छ भन्दा, को थिए भन्दाखेरि बाइबलले भनेको छ मोसा चाहिँ संसारको सबैभन्दाखेरि विनम्र व्यक्ति भनिकन हामीलाई गन्तीको किताबले बताएको छ। मोसा चाहिँ एकदमै नम्र व्यक्ति थियो भनिकन गन्तीको किताब 12:3 बताएको छ। त्यो पनि तपाईँहरूले खोल्नुहोस्, गन्ती 12:3 तपाईँहरूले हेर्नुहोस् मसँग, गन्ती 12:3, हामी 16 छौँ। तपाईँले केही पन्ना अगाडि पठाउनुहोस् अनि हेर्नुहोस् त्यहाँ के भन्ने लेखेको छ। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थियो। मोसा यति साह्रो नम्र व्यक्ति थियो, तर उनीहरू के गर्दैछ भन्दाखेरि चाहिँ मोसाको नम्रताको उनीहरूले गलत फाइदा उठाइरहेको छ। तर मोसा पृथ्वीको सबैभन्दा विनम्र व्यक्ति भए तापनि मोसालाई बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। यहाँ योभन्दा अगाडि पनि मोसाको जीवनमा थुप्रो घटनाहरू घटेको छ। यो 12 तपाईँले हेर्नु भने मोसामाथि चाहिँ हारुन र मरियमले डाहा गरेको छ, उसको दाजु र उसको दिदीले। मरियम सबैभन्दा ठुलो थियो, त्यहाँदेखि हारुन थियो, त्यहाँदेखि मोसा थियो। सो के भयो, अब उनीहरूले पनि डाहा गरेको छ, अनि डाहा गर्दाखेरि चाहिँ परमेश्वरले मोसाको पक्ष लिनुभयो, पक्ष लिएर उसँग उनीहरूसँग सिधै बोल्नुभएको छ। अनि यहाँ यही 12:3-4 हेऱ्यो भने यसो भने लेखेको छ, तब परमप्रभुले तुरन्तै मोसा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। अब ती तिनैजना भेट हुने पालमा आए र परमप्रभु बादलको खामामा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। अब दुवै अघि आए, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, तिमीहरूको बिचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, ऊ त मेरो सबै घरानामा विश्वासी छ। हिब्रूको किताब 3:2-5 पनि हामीलाई बताउँछ कि मोसा चाहिँ परमेश्वरको घरानामा एकदमै विश्वासयोग्य थियो भनेकन त्यो कुराले लेखेको छ। र मेरो त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसित बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ, यसकारण मेरो दासको विरुद्धमा अर्थात् मोसाको विरुद्धमा बोल्न तिमीहरू कसरी आँट गर्छौ। अब यो भन्दा यो कोरहले विरोध गर्नुभन्दा अगाडि पनि के भएको थियो भन्दाखेरि, मोसालाई उसकै आफ्नै दिदी अनि दाजुले पनि के गरेको थियो, विरोध गरेको थियो। अनि उनीहरूले विरोध गरेको कारणले गर्दाखेरि के भयो, अब त्यो विरोधको कारणले गर्दाखेरि तपाईँले यो 12 पढ्नुभयो भने चाहिँ यो जुन चाहिँ मरियम छ, मरियमलाई चाहिँ कोड लागेको छ। वास्तवमा उसले विरोध गर्ने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा कुसी स्त्री जो चाहिँ मोसाको पत्नीको कुरालाई लिकन है उनीहरूले आएर विरोध गरेको छ किनभने यात्रामा ऊ पनि साथमा थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मोसासँग डाहा गर्यो, किनभने अब कतिवटा घरेलु उनीहरूको फ्यामिली प्रब्लम थियो, त्यो पारिवारिक कोही कोही बेला नि हाम्रो परिवारभित्र पनि समस्या हुन्छ नि, कोल्ड वार चल्दै गरेको हुन्छ, बाहिर त हामी जयमसी हजुर कस्तो हुनुहुन्छ भनेर भन्दै गरेको हुन्छौँ, तर भित्र चाहिँ डरलाग्दो युद्धहरू चल्दै गरेको हुन्छ। त्यस्तै मोसाको घरानामा पनि समस्या थियो, तर मोसा चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरले उसको पक्षलाई लिनुभएको छ। यसकारणले होइन कि मोसा चाहिँ परमेश्वरको फेभरेट थियो, होइन, तर मोसा नम्र थियो। किन नम्र थियो भन्दाखेरि चाहिँ किनभने मोसाले परमेश्वरको व्यवस्थालाई बुझेको थियो। अनि जब पनि एउटा व्यक्तिले परमेश्वरको वचनलाई व्यवस्थालाई बुझ्छ त्यो मान्छे नम्र नै हुन्छ, उसकोमा अरू कुनै उपाय नै हुँदैन। तर जति हामी जान्दैनौँ नि
हामी त्यति घमण्डी हुन्छौँ। एउटा भनाइ छ संसारमा पनि, रित्तो भाँडा चाहिँ बेसी बज्छ भनेर, एम्टी भेसल साउन्ड्स मच भनेको छ है। त मसँग एकदमै नम्र थियो, अनि योभन्दा अगाडि पनि त्यो कन्सिक्वेन्सेस देखिसकेको थियो कि मोसाको विरुद्धमा खडा हुँदाखेरि के हुन्छ भनेको। सो मोसालाई प्रचार गरेको होइन मैले, तर मैले प्रचार गर्दै गरेको चाहिँ पवित्रताको कुरा हो यो चाहिँ। सो पवित्रता चाहिँ परमेश्वरले मूल्य एकदमै मूल्यवान ठान्नुहुन्छ। अनि त्यो यो कारणले गर्दाखेरि के भयो, अब यो कारणले गर्दाखेरि चाहिँ उसलाई छाउनीदेखि बाहिर राखिदिएको छ, मरियमलाई पनि कोर लाग्यो अनि ऊ छाउनीदेखि बाहिर बसेको छ। तर त्यसको केही च्याप्टर्सहरूको बादमा 16 अध्यायमा आउँदाखेरि चाहिँ अब यो कोरह, दातान, अबिराम र ओनले के गरेको छ भन्दाखेरि चाहिँ मोसालाई विरोध गर्यो। अनि त्यति मात्र होइन, उसले 250 मानिसहरूको साथमा पनि विरोध गरे भन्ने देखेको छ। त जब पनि हामीले पवित्रतालाई, जब पनि हामीले परमेश्वरको कामलाई गर्दै गरेको हुन्छौँ, जब पनि हामीले पवित्रतालाई कायम राख्दै गरेको हुन्छौँ, त्यति बेला जहिले पनि विरोध आउँछ, जहिले पनि विरोध आउँछ। किनभने शैतानलाई मनै नपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्रता मन पर्दैन शैतानलाई। पवित्रता, धार्मिकता, यो कुराहरू शैतानलाई मन पर्दैन। किनभने जब पनि एउटा मान्छेले धार्मिकतालाई बुझ्छ, जब पनि एउटा मान्छेले पवित्रतालाई बुझ्छ, त्यो पवित्र कुरालाई चाहिँ शैतानले छुन सक्दैन है। एउटा धार्मिकतालाई चाहिँ शैतानले छुन सक्दैन। अनि जहिले पनि कसै न कसैलाई उक्साउँछ। हामीले यो घटना घरिघरि बाइबलमा घटेको देख्छौँ। म तपाईँलाई एक दुईवटा घटनाहरू देखाउन चाहन्छु। प्रेरितको किताब 13 अध्यायको 50 पदमा तपाईँहरू मसँग आउनुहोस्। प्रेरितको किताब 13 अध्यायको 50 पदमा जब पावलले पनि सेवकाई गरिरहेको थियो, पावलले सेवकाई गर्दै गर्दाखेरि पावललाई विरोध गर्ने मानिसहरू आएको छ, जसले चाहिँ पावललाई विरोध गरेको छ। तपाईँले मसँग हेर्न सक्नुहुन्छ प्रेरितको किताब 13 अध्यायको 50 पद, यो तपाईँहरूले खोल्नुहोस् मसँग, अनि यहाँबाट पनि हामी पढ्छौँ। सो यहाँ के भन्ने लेखेको छ भन्दाखेरि, तर पावल र बर्नबासको विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो सात सिमाना बाहिर कटाइदिए। अब पावल र बर्नबासले जब पवित्रतामा परमेश्वरको कार्यलाई गर्दै थियो, अनि उनीहरूको इफेक्टिभ सेवकाई, एकदमै प्रभावशाली सेवकाई अगाडि बढिरहेको थियो, तब उनीहरूलाई विरोध गर्ने, उनीहरूलाई खेदो गर्ने व्यक्तिहरू थियो। अब त्यति बेलाको समयमा पनि थियो, आजको समयमा पनि छ, आजको समयमा पनि छ। बाइबलले हामीलाई गलातीको किताबमा बताउँछ कि एउटा कमारा तर्फबाट जन्मेकोले चाहिँ जहिले पनि फुक्कालाई चाहिँ खेदो गर्छ भनेर लेखेको छ। यो खण्डलाई म गलातीको किताब 4 अध्यायमा पढ्न चाहन्छु। तपाईँहरूले मसँग त्यो पनि खण्डलाई खोल्नुहोस्, गलातीको किताब 4 अध्याय, अनि यो वचनलाई पनि हामी पढौँ। गलातीको किताब 4 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, 4 अध्यायको 30 पदमा यसो भनेर लेखेको छ। तापनि ओके 30 रहेछ, म 28-27 पढ्छु। किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसुति वेदना थाहा नपाउने मन खोलेर कराउ, किनभने लोग्ने हुनेको भन्दा नहुनेकै छोराछोरीहरू धेरै हुनेछन्। अब हे भाइ हो, इजाक जस्ता थिए हामी पनि उस्तै प्रतिज्ञाका सन्तान हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्माअनुसार जन्मेकोलाई खेदो गर्दथ्यो, अहिले पनि ठिक त्यस्तै छ। तापनि धर्मशास्त्र के भन्छ, कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासी पुत्र फुक्काको छोरासित हकवाला हुन सक्दैन। यसकारण हे भाइ हो, हामी कमारीको सन्तान होइनौ तर फुक्काको सन्तान हौ। त यहाँ नि इजाक र एसाउको बारेमा लेखेको छ। सो इजाक चाहिँ प्रतिज्ञाको छोरो थियो, प्रतिज्ञाको सन्तान थियो, तर एसाउ चाहिँ कमारी हागार, सरी इस्माइल, एसाउ भनेर माफ गर्नुहोस्, इस्माइल चाहिँ कमारी हागारको छोरा थियो। अनि के भयो, त्यो कमारीको छोराले चाहिँ
प्रतिज्ञाको छोरालाई अथवा सारा जो चाहिँ साराबाट जन्मेको चाहिँ किन प्रतिज्ञाको छोरा भनेको हो भन्दाखेरि चाहिँ साराको चाहिँ गर्व थुन्निसकेको थियो, गर्व बन्द भइसकेको थियो, त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ प्रतिज्ञाको छोरा भनेको छ। किनभने यो छोरा चाहिँ प्रतिज्ञाद्वारा जन्मिनु मात्रै सम्भव थियो, नत्र भने चाहिँ नेचुरली चाहिँ ऊ जन्मिनै सक्दैन थियो। तर के भयो, प्रतिज्ञाद्वारा जन्मियो, तर एक दिन के देख्यो भन्दाखेरि चाहिँ साराले यसो हेरेको त इस्माइलले त इजहाकलाई त के गर्दै थियो, उसलाई त एकदमै हेप्दै थियो, उसलाई खेदो गर्दै थियो, है, ऊ माथि अत्याचार गर्दै गरेको देख्यो। अनि बाइबलले त्यो खण्डलाई लिइकन भन्दैछ कि जसरी चाहिँ कमाराको छोराले चाहिँ फुक्काको छोरालाई खेदो गर्छ, आज पनि त्यस्तै छ, आज पनि त्यस्तै छ। जो चाहिँ पापको दासत्वमा, जो चाहिँ पापको बन्धनबाट जन्मेको छ, हेर्नुहोस् है, त्यसले चाहिँ जहिले पनि नि प्रतिज्ञाको छोराहरूलाई खेदो नै गर्छ। जसरी पौल र बर्नबास थियो त्यति बेलाको समयमा पनि, अब पौल र बर्नबास चाहिँ पवित्र आत्माको शक्तिमा अनि धर्मशास्त्रको ज्ञानमा उनीहरू अगाडि बढिरहेको थियो, अनि जसै उनीहरू अगाडि बढ्न थाल्यो अहिलेसम्म कहिले नभएको कुराहरू हुन थाल्यो। थुप्रो ठाउँमा सेवकाईहरू जन्मिनु थाल्यो, नयाँ कुराहरू हुन थाल्यो। उनीहरूले जुन किसिमको परम्पराहरूलाई राखेको थियो, जुन किसिमको परम्पराले मानिसहरूलाई उनीहरूले नियन्त्रण गरेर राखेको थियो, त्यो नियन्त्रणहरू भत्किन थाल्यो। किन, किनभने उनीहरूले सत्यतालाई जान्न थाल्यो, सत्यतालाई जान्न थाल्यो। अन्य जातिहरू पनि के हुन थाल्यो, उनीहरू पनि इजरायलको नागरिक हकभित्र आउन थाल्यो, उनीहरूले पनि प्रभुको वचनलाई सुन्न थाल्यो। अनि धेरैजना मानिसहरू के भयो, जहाँ जहाँ पनि उनीहरू जान्थ्यो नयाँ काम हुन्थ्यो, नयाँ मण्डली जन्मिन्थ्यो, भूतात्माहरू निकालिन्थ्यो, है, मानिसको जीवनमा छुटकारा आउँथ्यो, चङ्गाई हुन्थ्यो। अनि के हुन्थ्यो, उनीहरूलाई नै मानिसले मन पराउँथ्यो। अब उनीहरूलाई मानिसहरूले मन पराउँदाखेरि चाहिँ त्यो ठाउँमा भएका अरू जति पनि मानिसहरू जो अगाडिबाटै उनीहरूले सेवकाईहरू गरिरहेको थियो, उनीहरूलाई चाहिँ उनीहरूलाई मान्छेले पछ्याउनु छोड्यो। अनि उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ डर भयो, उनीहरूलाई चाहिँ डाह भयो। तर वास्तवमा उनीहरूले चाहिँ झन् खुसी हुनुपर्ने कुरा थियो। किन भन्दाखेरि चाहिँ अब उनीहरूले जुन काम गर्न सकेको थिएन त्यो काम चाहिँ पौल र बर्नबासको जीवनबाट भइरहेको थियो, तर त्यो कुरालाई देखिकन चाहिँ उनीहरू डाही भयो। हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ एउटा व्यक्तिले काम गर्नु सकेन र परमेश्वरले अर्कोलाई चलाउनु भयो भने चाहिँ त्यो उसको बुलाहट हो, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। तर मान्छेको गिरेको प्रवृत्तिमा अथवा दासत्वको प्रवृत्तिमा चाहिँ के हुन्छ भने एउटा मान्छेलाई प्रभुले चलाउँदैछ, एउटा मान्छेलाई प्रभुले चलाउँदैछ भने चाहिँ कतिजनाकोमा दासत्वको प्रवृत्ति भएको कारणले गर्दाखेरि के हुन्छ, उसले जहिले पनि उसले फुक्काको छोरालाई चाहिँ खेदो गर्छ, फुक्काको छोरालाई खेदो गर्छ। अनि पौललाई पनि त्यसरी नै अघि मैले पढ्दै गरेको खण्डमा प्रेरितको किताब 13:50 जसरी यो कोरहले चाहिँ 250 एकदमै प्रख्यात मान्छेहरूलाई लिइकन, उसले के गर्यो भन्दाखेरि चाहिँ 250 प्रख्यात मान्छेहरूलाई लिइकन मोसालाई विरोध गर्न आए। त्यस्तै प्रकारले यहाँ पनि प्रेरितको किताब 13:50 पनि बर्नबास र पौलको विरुद्धमा यहुदीहरूले के गरे, भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मुख्य मानिसहरूलाई उक्साए। आज पनि त्यस्तै छ, आज पनि एक्ज्याक्टली त्यस्तै छ। सो यो चाहिँ सैतानले काम गर्ने तरिका हो। त्यसले के गर्छ, एकदमै प्रतिष्ठित नाम चलेको एकदमै इम्पोर्टेन्ट व्यक्तिहरू, तीन किसिमको व्यक्तिहरू भनेको छ यहाँ। यहाँ के भनेको छ, प्रतिष्ठित स्त्रीहरू, सहरका मुख्य मुख्य मानिसहरू र नाम चलेका व्यक्तिहरूलाई उसले के गरे, उनीहरूले उक्सायो पौल र बर्नबासको विरुद्धमा, र उनीहरूलाई सात सिमाना कटाउने काम गर्यो। अब यो चाहिँ कुन चाहिँ स्पिरिट हो भन्दाखेरि चाहिँ यो चाहिँ डाहाको स्पिरिट हो। किन चाहिँ विरोध कहाँबाट आउँछ भन्दाखेरि चाहिँ विरोध चाहिँ डाहाबाट आउँछ। इजिकेलको किताब 8 तपाईँले पढ्नुभयो भने जब इजिकेललाई परमेश्वरले मन्दिरको दर्शन देखाउँदै थियो, तपाईँहरूले एकैछिन मसँग खोल्नुहोस् इजिकेलको किताब 8, जहाँ चाहिँ परमेश्वरले मन्दिरको दर्शन देखाउँदै गर्दाखेरि चाहिँ उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो मन्दिरको ढोकामै के थियो भन्दाखेरि चाहिँ डाहाको मूर्ति थियो। म पढ्न चाहन्छु, तपाईँले मसँग हेर्नुहोस् इजिकेलको किताब 8:3 अनि हामी 4 हेर्छौँ। इजिकेल 8:3 अनि
चार पद। सो त्यस कारणले तपाईँहरूले कृपया सबैजनाले मसँग खोलिदिनुहोस् यो वचनलाई अनि खोलेर म सँगसँगै हेरिदिनुहोस्। यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, म पढ्न चाहन्छु। त्यसले हात जस्तै आकार पसारेर मेरो केशको लट्टा समातेर मलाई उठायो, त्यसपछि आत्माले मलाई पृथ्वी र आकाशको बिचमा उचालेर परमेश्वरका दर्शनहरू देखाउँदै यरुसलेममा मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोकानेर पुर्यायो। त्यहाँ डाहाको मूर्तिको आसन थियो, त्यसले डाहा उत्पन्न गराउँछ। सो यहाँ के भन्दैछ हेर्नुहोस् त, त्यहाँ चाहिँ डाहाको मूर्ति चाहिँ कहाँ थिएछ भन्दाखेरि चाहिँ प्रवेशद्वारमा नै, मेन गेटमा नै डाहाको मूर्ति थियो। त कतिजना मान्छे चाहिँ के हुन्छ भने उनीहरू यो डाहाको मूर्तिले सताइएको हुन्छ। परमेश्वरको राज्य चाहिँ कसैको निजी पर्सनल प्राइभेट कुरा होइन, परमेश्वरको राज्य चाहिँ तपाईँ र म हामी सबैलाई प्रभुले दिनुभएको हो। हामी सबैजना त्यो राज्यको खेतालाहरू हौँ, हामी सबैजना त्यसको खेतालाहरू हौँ। सो सबैजनाको एउटा भूमिका छ, अनि कसैलाई आज अगाडि चलाउँछ भने कसैलाई भोलि अगाडि चलाउँछ। तर हामी कुरा नबुझ्दाखेरि चाहिँ के हुन्छ भने हामी त्यसमा डाहा गर्छौँ। एउटा घरलाई निर्माण गर्दै गर्दाखेरि हामी घरलाई देख्छौँ है, त्यो घरलाई मतलब एउटा के भन्नु, इँटा जोड्ने एउटा मिस्त्री छ भने झ्यालहरू बनाउने अर्कै मिस्त्री छ, फेरि बत्ती जोड्ने अर्कै मिस्त्री छ, फेरि पानी जोड्ने अर्कै मिस्त्री छ। सो सबैजनाको आफ्नो आफ्नो भूमिका छ, अनि त्यो भूमिका यदि हामीले निभायौँ भने के हुन्छ, त्यो घर छिट्टो बनिन्छ। तर अब बत्ती जोड्नेले चाहिँ पानी जोड्नेलाई चाहिँ डाहा गरिरह्यो भने चाहिँ के हुन्छ, त्यो घर बनिनु पाउँदैन। अनि सैतानले चाहिँ जहिले पनि डिभाइड एन्ड रुलको पोलिसीलाई लिएर आउँछ। त हामी बुद्धिमानी छौँ, हामी ज्ञानी छौँ, परमेश्वरको वचनलाई बुझ्छौँ भने चाहिँ हामी सबैजना मिलेर काम गर्छ। पावलले भनेको छ, पावलले बिउ रोप्यो, एपोलोसले पानी हाल्यो, एपोलोसले रोप्यो, पावलले पानी हाल्यो, बढाउने त ख्रिस्टिसु हुनुहुन्छ। सो प्रभुको राज्यमा चाहिँ हामी त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। सबैले एउटै काम गर्नु सक्दैन, त हामी सबैजनालाई एकदुस्राको आवश्यकता हुन्छ। तर यहाँ मान्छेहरूले के गर्यो भन्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ पावललाई विरोध गर्दैछ। अब यो कोरहहरूले पनि किन विरोध गर्दैछ भन्दाखेरि चाहिँ अब उसको आफ्नै भूमिका थियो नि, ऊ त कहातको कुलको थियो, अनि उसको काम चाहिँ के थियो, जब पनि परमेश्वरको महिमाको बादल सर्थ्यो त्यो पवित्र स्थानको त्यो करारको सन्दुकलाई बोकेर अगाडि बढ्ने काम थियो। उनीहरू कहाँ थियो, सबैभन्दा अगाडि उब्जानु पर्थ्यो, सबैभन्दा अगाडि, किनभने महिमाको बादल सर्ने बित्तिकै सबैभन्दा अगाडि चाहिँ को जान्थ्यो, त्यो करारको सन्दुक जान्थ्यो, आर्क अफ द कभनेन्ट जान्थ्यो। त उनीहरू एकदमै अगाडि हिँड्ने व्यक्ति थियो। तर के भयो, यसो हेऱ्यो मोसालाई हेऱ्यो, अनि सबैजनाले त मोसालाई मन पराउँछ, यत्रो मान्छेले चाहिँ मोसालाई रिपोर्ट गर्छ, अरे हामी पनि त करारको सन्दुक बोक्ने मान्छे, हामी कहाँ सानो तिनो मान्छे हो। उनीहरूको मनभित्र के आयो, हो त्यस्तो घमण्ड आयो। अनि त्यो घमण्ड चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो डाहाको मूर्ति, मन्दिरको प्रवेशद्वारमा नै डाहाको मूर्ति थियो। हेर्नुहोस् है, मन्दिरभित्र पसेको थिएन त्यो डाहाको मूर्ति। यहाँ इजिकेलको किताब 8:3 पढ्दै गर्दाखेरि, तर प्रवेशद्वारमा चाहिँ थियो। सो जबसम्म हामीले त्यो डाहाको मूर्तिलाई ढाल्दैनौँ, जबसम्म हामीले त्यसलाई हटाउँदैनौँ, त्यसले चाहिँ बाइबलमा यसो भनेर लेखेको छ, त्यसले चाहिँ डाहा उत्पन्न गराउँछ भनेर लेखेको छ। हेर्नुहोस् है, त्यसले डाहा उत्पन्न गराउँछ भनेर लेखेको छ। एकपल्ट हेर्नुहोस् त, इजिकेलको किताब 8:3 फेरि तपाईँले हेर्नुहोस् त, त्यहाँ फेरि म पढ्छु। यसरी लेखेको छ, मैले दोस्रो खण्ड पढ्दैछु है, त्यहाँ डाहाको मूर्तिको आसन थियो, त्यसले डाहा उत्पन्न गराउँछ। सो त्यो डाहा उत्पन्न, जबसम्म हामीले डाहाको मूर्तिको आसनलाई हटाइदिँदैनौँ, त्यसले चाहिँ जहिले पनि डाहा उत्पन्न गरिरहन्छ। के भन्छ, जस्तै आएको यो मान्छे, हेर त उसले बेसी चलाउँदैछ, ऊ बेसी बाठे हुँदैछ, अनि हामी के हुन्छौँ, त्यो कुरालाई लिएपछि हामी भित्र एउटा डाहा आउँछ, अनि त्यो डाहाले चाहिँ हामीलाई विभिन्न गलत कामहरू गर्न लगाउँछ, अनि त्यसले चाहिँ एकतालाई तोडिदिन्छ। हेर्नुहोस् है, त्यसले चाहिँ एकतालाई भत्काइदिन्छ, यो डाहाको मूर्तिले चाहिँ एकतालाई भत्काइदिन्छ। त यहाँ हामीले वचनबाट अझै पढ्दै जाँदैछौँ, अनि यहाँ के हुँदैछ हेर्नुहोस् ल, पावलको सेवकाईमा पनि त्यस्तै भएको थियो। पावलको सेवकाईमा पनि
मानिसहरूले के गरे, प्रेरितको किताब 13:50 फेरि प्रेरितको किताब 17:5 पनि हेर्नुहोस् तपाईँले, प्रेरित 17:5। सो हामीले यो यो शिक्षामा आज विभिन्न खण्डहरूलाई हेर्दैछौँ है, यो यो सबै खण्डहरूलाई तपाईँले हेर्नुहोस्। प्रेरितको किताब 17:5 पनि हामी फेरि देख्छौँ। सो पौलको जीवनमा खेतोमाथि खेतो थियो है, किन किनभने पौललाई प्रभुले चलाइराख्नु भएको थियो, अनि त्यो चलाउँदै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ सपोर्ट गरेन, प्रभुको वचन जान्ने मान्छेहरूले चाहिँ तर उनीहरूको विरोध गरेको छ। सो प्रेरितको किताब 17:5 के भने लेखेको छ, तर डाहाले भरिएर यहुदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लाए, अनि यासोनको घरमा हमला गरेर पौल र सिलासलाई जनताको सामने ल्याउन खोजे। फेरि यहाँ पनि हामी त्यही कुरा देख्दैछौँ, यहाँ पनि हामी त्यही कुरा देख्दैछौँ। सो पौल जति अगाडि बढ्दै जाँदै थियो त्यति नै डाहा गर्ने मान्छेहरू आइरहेको थियो, त्यति नै जति अगाडि बढ्दैछ डाहा गर्ने मान्छेहरू आइरहेको छ। सो तपाईँको सेवकाइमा, तपाईँले गर्दै गर्नुभएको फ्रुटफुल मिनिस्ट्रीमा जहिले पनि यो डाहा गर्ने व्यक्तिहरू चाहिँ हुन्छ, याद राख्नुहोस्, त्यो चाहिँ जहिले पनि हुन्छ। तर त्यो छ भन्दैमा पौल चाहिँ काम गर्नदेखि रोकिएन, पौलले चाहिँ काम गर्नदेखि आफैलाई रोकेन, तर के गर्यो, पौल चाहिँ अगाडि बढेकै गर्यो। अनि जबसम्म उसले आफ्नो कार्यलाई सिद्ध्याएन, किनभने प्रभुले उसलाई भन्नुभएको थियो कि तिमीलाई चाहिँ मैले नियुक्त गरेको छु। पौलको जीवनमा पनि नि राज्यको जनआदेश थियो। यो प्रेरितको किताब 26:1 गएर हेर्नु भने पौलले त्यो जनआदेशलाई एक्सप्लेन गरेको छ है। 26 तपाईँले हेर्नुहोस् मसँग, 26:16 हामीले पढ्यो भने, 16 पढ्यो भने त्यहाँ यसो भनेर लेखेको छ, तर उठ र खडा हो, किनकि तिमीले मलाई देखेका र मैले तिमीलाई देखाउन लागेको कुराहरूको गवाही र सेवक तुल्याउनको मतलबले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई जनताहरू र अन्य जातिहरूको बिचबाट अलग गर्नेछु र तिनीहरू कहाँ म तिमीलाई पठाउनेछु, तिनीहरूका आँखा उघार्नलाई, तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई, कि पापमोचन र ममाथिको विश्वासद्वारा पवित्र भएको मध्यले पाउने अधिकार तिनीहरूले पनि पाउन्। सो पावलको जीवनमा पनि त्यही पञ्चदलीय 5 प्रभुले दिनुभएको थियो, अनि पावलले त्यो काम गर्दै थियो। कुन कुराले चाहिँ प्रभुलाई पावललाई ड्राइभ गरिरहेको थियो, कुन कुराले चाहिँ नि आज हामीलाई प्रभुको सेवकाइमा इफेक्टिभली ड्राइभ गर्छ भन्ने चाहिँ जब हामी राज्यको जनआदेशलाई बुझ्छौँ। किन हामीले यो दिनहरूमा जनआदेश सिकेको भन्दाखेरि नि, किनभने जनआदेशलाई बुझिसकेपछि चाहिँ हामी के हुन्छौँ, हामीलाई थाहा हुन्छ कुन डाइरेक्सनमा जानुपर्ने, अनि जब हामी त्यो डाइरेक्सनमा जान्छौँ त्यति बेला परमेश्वरको काम इफेक्टिभ हुन्छ। पौलले भनेको छ अर्को ठाउँमा, परमेश्वरको प्रभावशाली काम गर्ने ढोका मेरो निम्ति खोलिएको छ भनेको छ। थिस्लोनिकीको किताबमा उसले भनेको छ, सो तिमीहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदेऊ भनेको छ। सो परमेश्वरको प्रभावशाली काम गर्ने ढोका चाहिँ कति बेला हाम्रो जीवनमा खोलिन्छ भने, वेन वी अन्डरस्ट्यान्ड द म्यान्डेट अफ द किङडम, राज्यको जनआदेशलाई हामीले बुझ्ने बित्तिकै परमेश्वरको प्रभावशाली काम गर्ने ढोकाहरू खोलिन्छ। किन किनभने हामीलाई थाहा हुन्छ हामी कहाँ जाँदैछौँ, हामीले सेन्स अफ डाइरेक्सन पाउँछौँ। होइन भने चाहिँ थुप्रोपल्ट हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुलाई विश्वास गरेको कति भएको हुन्छौँ, हामीले जानेको चाहिँ एउटै कुरा मात्रै हुन्छ, सन्डे चर्च जानु मात्रै जानेको हुन्छौँ, त्यहाँदेखि उता चाहिँ हामीले केही पनि जानेको हुँदैनौँ। सन्डे चर्च जानुपर्छ, भेटिहाल्नुपर्छ, 10 दिनुपर्छ, अनि घर फर्केर आउनुपर्छ, राति प्रार्थना गर्नुपर्छ, बिहान उठेर प्रार्थना गर्नुपर्छ, खाना खानुपर्छ, हामीले जानेको त्यति मात्रै हुन्छ जीवनको उद्देश्य। तर जब तपाईँ र मैले राज्यको जनआदेशलाई बुझ्छौँ नि, तब चाहिँ हामी कहाँ जाँदैछौँ, हामीले के गर्दैछौँ, हाम्रो प्रार्थना के हो भन्ने कुराको प्रभावशाली कुराहरू हुन्छ। सो पौलको जीवनमा पनि त्यो प्रभावशाली कुरा थियो। तर याद राख्नुहोस्, तपाईँको प्रभावले चाहिँ जहिले पनि शत्रुलाई एट्र्याक्ट गर्छ, विरोधलाई एट्र्याक्ट गर्छै गर्छ। तपाईँ प्रभावशाली हुन थाल्नुहुन्छ नि, तपाईँलाई विरोध गर्ने व्यक्तिहरू आउँछ। जसरी मोसालाई उसकै दलबाट है विरोध गरेको छ, अनि त्यो विरोध किन आउँछ भन्दाखेरि चाहिँ त्यसको विषयमा चाहिँ 1 कोरिन्थी 11:11 लेखेको छ।
पहिलो कोरिन्थी 11 अध्याय तपाईँहरू सबैजनाले खोल्नुहोस्। पहिलो कोरिन्थी 11 अध्यायमा 11 अध्यायको 19 पद हेर्नुहोस्। पहिलो कोरिन्थी 11 अध्यायको 19 पदमा के लेखेको छ? पहिलो कोरिन्थी 11 19 पद यसरी लेखेको छ, तिमीहरूमध्ये स्वीकार भएकाहरू चाहिँ प्रकट हौन भनेर तिमीहरूको बिचमा मत विरोधीहरू हुनै पर्छ। है, शक्तिशाली कुरा भनेको छ यहाँ। म यसलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु अथवा यसलाई म अर्को भर्जनमा पनि पढ्नु पर्यो, किनभने अहिले भर्खर मैले पढ्दै गरेको चाहिँ बाइबल सोसाइटी अफ इन्डियाबाट मैले पढेको, सो त्यसलाई म एनएनआरभीबाट पढ्नु पर्यो, न्यू नेपाली रिभाइज भर्जनबाट पढ्नु पर्यो। पहिलो कोरिन्थी 11 अध्यायको 19 पदमा के भनेर लेखेको छ भन्दाखेरि, तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। सो कतिजनाले चाहिँ भन्छ नि, ओ हामी एकतामा बस्नुपर्छ, मतभेद हुनु हुँदैन भनेर, तर मतभेद हुनु आवश्यक नै छ भनेर पौलले भन्दैछ। कुन चाहिँ ग्रहणयोग्य हो, कुन चाहिँ ग्रहणयोग्य होइन भनेर जान्नको लागि चाहिँ, अब अरिजिनल जान्नको लागि डुप्लिकेट पनि हुनु पऱ्यो, डुप्लिकेट जान्नको लागि अरिजिनल पनि हुनु पऱ्यो। यसो के भयो, त्यो त हुन्छै हुन्छ नै भनेको छ। सो कोरह जान्दै थियो नि, दुध र मह बग्ने देशमा अगाडिबाट लिड गरेर जान्दै थियो, तर उसको क्यारेक्टर के भयो, समयमा देखा पर्यो, होइन चाहिँ ट्रु कलर देखा पर्यो। कति कोही कोही बेला नि मान्छेको साँच्चीकै रङ देखा पर्छ, त्यो देखिने त्यो समय पनि हुन्छ जब चाहिँ मान्छेको जीवनको ट्रु कलर्सहरू देखिन्छ। त जति हामी अगाडि बढ्दैछौँ प्रतिज्ञाको देशमा बढ्दै जाँदाखेरि नि मान्छेहरू छुट्दै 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 गएको छ। मोसाको जीवनमा पनि है, हारुनको पनि देख्यो रङ, हारुनको पनि ट्रु कलर देख्यो, मरियमको पनि ट्रु कलर देख्यो, अब कसको टर्न आएको थियो, कोरहको टर्न आएको थियो। समय आयो नि, परिस्थिति आयो, कोही कसैलाई सैतानले ठुलो विपत्ति ल्याउँदाखेरि गनगने भयो, कतिजनाकोमा सफलता आउँदाखेरि के भयो, गनगने भयो। है, मान्छे के स्वभाव छ, सफलतामा पनि गनगन गर्छ, असफलतामा पनि गनगन गर्छ, कतिजना साह्रै त्यस्तै नै आदत भएको हुन्छ। अन्त बाइबलले भनेको छ हामीहरूले गनगन गर्नु हुँदैन, किनभने गनगन गऱ्यो भने हामी नाश हुन्छ भनेको छ। पहिलो कोरिन्थी 10 अध्यायको हामीले 8-10 पदलाई हामीले पढ्यो भने तिमीहरूले गनगन गर्नु हुँदैन भनेर भनेको छ। है, सुन्नुहोस् है, गनगन गर्नु हुँदैन हामीले, त मत विरोधी हुन्छ। सुन्नुहोस्, यो हामी नि आज हामी यसरी बढ्दैछौँ नि सबैजना, म तपाईँलाई ग्यारेन्टी दिएर भन्न सक्छु, यहाँ यसको बिचबाट मत विरोधी निस्किन सक्छ निस्किँदैन भनेर चाहिँ भन्, त्यसले गर्दाखेरि नि हामीले जब हाम्रो लिडरसिपमा अगाडि बढ्दै गरेको हुन्छौँ नि, हामीले बुझ्नुपर्छ एक दिन चाहिँ मतविरोधी हुनसक्छ। हामीले कसैलाई शङ्काको नजरले होइन, तर हामी मेन्टली प्रिपेयर्ड हुन आवश्यक छ, हामी मानसिक रूपमा हामी तयारी हुन आवश्यक छ। सुन्नुहोस् है, कि हाम्रो बिचमा भएका व्यक्तिहरू हाम्रै बिचबाट पनि हुनसक्छ। कोही कोही बेला के हुन्छ, हाम्रो मन मिलिन्जेलसम्म चाहिँ हाम्रो भनाइ छ नि एउटा, स्पिरिट मिल्ने भन्छ नि है, स्पिरिट मिलिन्जेलसम्म चाहिँ के छ, राम्रै छ, तर अलिकति नि फ्लेसमा घोच्नु थालेपछि चाहिँ के भयो, मत विरोधी हुन्छ त्यहाँदेखि त। है, अस्तिदेखि उसको पनि म अलिक विचार गर्दैछु, यो यस्तो छ त्यस्तो छ, मान्छेकोमा त्यो भन्ने स्वभाव छ। सो प्रभु यीशु ख्रीष्ट चाहिँ एकदमै वेल डिसिप्लिन लिडर हुनुहुन्थ्यो। प्रभुले चेलाहरूलाई भन्नु, मलाई थाहा छ तिमीहरूले धोका दिनेवाला छौ, तर पत्रुसलाई के भन्नुभयो, तिमी फर्केर आएपछि चाहिँ भाइहरूलाई सम्हाल होला चाहिँ भन्नुभयो प्रभुले भन्नु। अब पत्रुसले भन्ने होला, के भन्नुभएको, प्रभु तपाईँलाई मैले धोका दिन्छु अरे, म फर्केर आउनुपर्छ अरे। है, पत्रुसलाई ओभर कन्फिडेन्ट थियो, प्रभुले भन्नु भोलि बिहान चाहिँ नि तिमीले मलाई इन्कार नगरी त भाले पनि बाँच्दैन भन्नुभयो। साँच्चै नै के भयो, उसले प्रभुलाई इन्कार गरिसकेर मात्रै भाले बाँच्यो। सुन्नुहोस् है, हामीलाई पनि त्यस्तै लाग्छ, हामी कति बेला चाहिँ मतविरोधी हुँदैनौँ भन्दाखेरि, वेन वी आर ग्राउन्डेड, वेन वी आर रुटेड अन द वर्ड अफ गड, परमेश्वरको वचनमा चाहिँ हामीले जरा हालेको छौँ भने चाहिँ नि हामी सत्यतालाई चाहिँ कहिल्यै विरोध गर्दैनौँ, हामीभित्र भएको असत्यपनाको हामी पश्चाताप गर्छौँ, होइन भने चाहिँ हामी के गर्छौँ, परमेश्वरको वचनको सत्यतालाई पनि विरोध गर्छौँ। कोरहले देखेको थियो यहाँ,
कोरहले देखेको थियो कि परमेश्वरले नै चलाइराख्नु भएको हो यो व्यक्तिलाई भनिकन, तर भए तापनि के भयो, उसले विरोध गरे, किनभने उसलाई पोजिसन चाहिएको थियो, उनीहरूलाई त्यो ठाउँ चाहिएको थियो, उनीहरूलाई त्यो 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 ठाउँमा बस्दै गर्दाखेरि चाहिँ मजा आउँछ सोचिरहेको थियो, तर उनीहरूलाई थाहै थिएन कि मोसाले लगाएको जुत्ता चाहिँ कति गाह्रो थियो, जहिले पनि अर्काको जुत्ता चाहिँ सजिलो जस्तो लाग्छ तर उसको चाहिँ कति गाह्रो छ भन्ने कुरालाई हामी बुझ्दैनौँ है। त यहाँ त्यस्तै भयो, त्यस्तै भयो, अनि उनीहरूले विरोध गरिरहेको छ। सो अनि उनीहरूले के गर्यो, 250 म अगाडि आउँछु फेरि, होइन म अझै तपाईँलाई एउटा खण्ड देखाउनु पऱ्यो। त्यस्तै प्रकारले तपाईँ र हाम्रो बिचमा पनि आउँछ है त्यस्तो कुरा, मतविरोधी आउँछ। अनि मतविरोधी आएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मान्छेहरूलाई खडा गर्छ, पोलिटिक्स खेल्छ, यताबाट भनेर हुन्छ कि उताबाट भनेर हुन्छ कि उनीहरूले केही गर्न चाहन्छ। बाइबलमा एउटा घटना भेटाउँछ, फेरि एउटा घटना म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पहिलो राजा 21 अध्यायलाई हेरौँ हामी, पहिलो राजा 21 अध्याय, अनि यो चाहिँ नाबोतको दाखबारीको विषयमा लेखेको छ, नाबोतको दाखबारीको बारेमा लेखेको छ, हामी त्यसलाई पनि पढ्छौँ। यो नाबोतको दाखबारी, यो पनि हामीले पढेको खण्ड होला, सायद पढ्नु भएको छैन भने आज यो पहिलोपल्ट हुन्छ हामीले यसलाई पढ्ने। सो यस्तो खण्डहरूलाई चाहिँ हामीले स्किप गर्छौँ प्राय, तर यसमा यहाँ चाहिँ एकदमै बेसी लेसन्सहरू हुन्छ है। अनि यहाँ यसरी लेखेको छ, पहिलो राजा 21 अध्यायमा म पढ्न पऱ्यो। सामरियाका राजा आहाबको महलको नजिकै इज्रेली नाबोतको एउटा दाखबारी थियो। एक दिन आहाबले नाबोतको सामने यस्तो प्रस्ताव राखे, तिम्रो दाखबारी मेरो महलको नजिकै छ र मेरो बगैँचा बनाउन मलाई देऊ, त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको दामै दिनेछु। तर नाबोतले जवाब दिए, मेरो पैतृक सम्पत्तिमा सधैँ रहेको जमिन मैले तपाईँलाई कसरी दिने, परमप्रभुले यस्तो नगरुन्। सो यो आहाब भन्ने राजाले चाहिँ नाबोत भन्ने मान्छेको दाखबारीलाई चाहिँ माग्दै थियो, किनभने यो आहाब राजाको जमिनकै सिमानामा थिएछ यो नाबोत भन्ने व्यक्तिको दाखबारी चाहिँ। अनि राजाले भन्दैछ, तिम्रो दाखबारी मलाई देऊ, म अर्को बारी तिमीलाई दिन्छु, अर्को बारी दिन्छु, या त्यसको सट्टामा दाम नै दिन्छु भन्दाखेरि नाबोतले भन्यो, अह म तपाईँलाई दिनु सक्दिनँ। किन चाहिँ उसले दिनु सक्दिनँ भन्यो भन्दाखेरि चाहिँ, अब राजाले माग्दा त दिनुपर्ने हो नि वास्तवमा है, तर किन दिएन भन्दाखेरि चाहिँ, किनभने लेवीको किताब 25 अध्यायमा गएर हामीले 25 अध्यायको 23 पदलाई, लेवीको 25:23 यो लेखिराख्नुहोस् ल तपाईँले, यहाँ यो खण्डमा नि लेवी 25:23 लेखिहाल्नुहोस् पहिला 21:3, सो द्याट तपाईँले अर्कोपालि कसैलाई सिकाउँदाखेरि यो रेफरेन्स तपाईँले सजिलोसँगले भेटोस्। लेवी 25:23 लेखिहाल्नुहोस्, अनि हामी लेवी 25:23 जान्छौँ। लेवी 25:23 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यसो भनेर लेखेको छ, जमिन सधैँको निम्ति नबेच्नु, किनकि जमिन चाहिँ मेरो हो, तिमीहरू त परदेशी र प्रवासी हो भई मसित बसेका छौ। हेर्नुहोस् है, प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, तिमीहरूले यो इजरायलीहरूलाई परमेश्वरले एउटा स्पेसिफिक ल दिनुभयो, अनि त्यो लमा चाहिँ के भन्नुभयो, तिमीहरूको जमिनलाई नबेच्नु, तिमीहरूको पिता पुर्खाको साथ सिमानालाई तिमीहरूले नहटाउनु भनेकन भनेको छ वचनमा। यो एउटा यसको एउटा गहिरो अर्थ छ है, त्यो भनेको चाहिँ हाम्रो स्पिरिचुअल हेरिटेज, हाम्रो आत्मिकी पैतृक सम्पत्तिहरू चाहिँ हामीले कहिले पनि बेच्नु हुँदैन। आत्मिकी कुरा गर्दैछ आजको दिनमा, शारीरिकको कुरा गरेको होइन। तर त्यति बेलाको समयमा चाहिँ प्रभुले जमिन नै नबेच्नु, सात सिमाना नहटाऊ भनेको छ। किन नबेच्नु भन्दाखेरि चाहिँ त्यसको पनि थुप्रो अर्थहरू छ, किनभने त्यो सात सिमानामा त्यति बेलाको समयमा परमेश्वरले जुन चाहिँ ल अफ मर्सी दयाको नियम दिनुभएको थियो, त्यो नियम अनुसार चाहिँ त्यो जमिनमा थुप्रोजना अरूहरू मानिसहरू बसोबासो गरेका हुन्थे। जस्तो आजको दिनमा पनि हामी हेर्छौँ, कतिजना कुतमा बस्छ,
कतिजना सुकुम्बासी हुन्छ, सुकुम्बासी भनेको चाहिँ केही पनि नभएको, सो उनीहरू आएर अर्काको जमिनमा बसेर उनीहरूले आफ्नो जीविकाहरू चलाइरहेको हुन्छ, त त्यो अचानक बेचिदियो भने चाहिँ उनीहरू चाहिँ के हुन्छ, बेघर हुन्छ। सो परमेश्वरले चाहिँ जहिले पनि दया चाहनुहुन्छ। परमेश्वरको नजर चाहिँ नि सबैभन्दाखेरि लिस्ट एन्ड द लस्ट, एकदमै निम्न र हराएकोमा पुग्छ जहिले पनि प्रभुको मन चाहिँ, प्रभुको नजर चाहिँ जहिले पनि पहिला नजर चाहिँ उहाँहरूमाथि पर्छ। त्यस कारणले गर्दाखेरि जब पनि हामी उनीहरूलाई अन्याय अत्याचार गर्छौँ त्यो चाहिँ परमेश्वरले अनदेखी गर्नुहुन्न। त यहाँ यो जमिनको सात सिमाना नहटाऊ भन्ने परमेश्वरले एउटा व्यवस्था दिनुभएको छ। त्यस्तै प्रकारले हाम्रो आत्मिकी सात सिमाना छ। त्यो आत्मिकी सात सिमाना चाहिँ के हो भन्दाखेरि नि हाम्रो जीवनको बुलाहट हो, हाम्रो जीवनको बुलाहट हो। कतिजनाले चाहिँ के गर्छ, एउटा बुलाहट हुन्छ अनि त्यहाँदेखि के हुन्छ, उसको बुलाहट एक एकछिनमा चेन्ज भइरहन्छ। आज एउटा बुलाहट हुन्छ, भोलि फेरि अर्को बुलाहट हुन्छ, पर्सि फेरि अर्कै बुलाहट हुन्छ। अन्त त्यो सात सिमाना जति हटाउँदै जान्छ उसको जीवनको प्रभाव घटेर जान्छ, घटेर जान्छ। अनि यो व्यवस्था अनुसार चाहिँ यो नाबोतले के भन्यो भन्दाखेरि चाहिँ, म चाहिँ बेच्नु सक्दिनँ, मलाई माफ गर्नुहोस् राजा, म यो जमिन चाहिँ तपाईँलाई बेच्नु सक्दिनँ। उसले त्यसरी भनेको छ। पहिलो राजा 21:3 म पढिदिन्छु। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, तर नाबोतले जवाब दिए, मेरो पैतृक सम्पत्तिमा सधैँ रहेको जमिन मैले तपाईँलाई कसरी दिने, परमप्रभुले यस्तो नगरुन्। सो राजाले माग्दाखेरि त दिनुपर्ने हो वास्तवमा, तर किन दिएन भन्दाखेरि चाहिँ राजाको कानुनभन्दा माथि चाहिँ परमेश्वरको कानुन छ, हेर्नुहोस् है। अनि त्यो कानुनलाई चाहिँ उसले के गर्यो, नाबोतले एकदमै प्रतिपालन गरेको हो, हेर्नुहोस् है। परमेश्वरको कानुन, परमेश्वरको व्यवस्था चाहिँ नि सबैभन्दा माथि आउनुपर्छ, सबैभन्दा माथि, परमेश्वरको समय सबैभन्दा माथि आउनुपर्छ। हामी चाहिँ के गर्छौँ भने नि, अरू समयहरू सबै गर्छौँ, प्रभुको समयलाई चाहिँ लास्टमा दिन्छौँ। सात सिमाना हटाक जस्तै हो त्यो चाहिँ, सात सिमाना हटाक जस्तै हो। सुन्नुहोस्, त्यो एउटा यदि जीवनमा नि हामी सफल हुन चाहन्छौँ भने नि परमेश्वरको कुरालाई चाहिँ हामीले जहिले पनि माथिबाट, परमेश्वरको राज्य जहिले पनि अगाडि, धार्मिकता जहिले पनि अगाडि, त्यहाँदेखि चाहिँ अरू कुराहरू आउँछ, अरू कुराहरू आउँछ। सो प्रभुलाई दिने तपाईँको समय छ नि, तपाईँले भन्नुहुन्छ ओ म त प्रोफेसनल छु है, मलाई त अब अरू समय त दिनै पऱ्यो नि, हो पक्का हो, म विश्वास गर्छु त्यो कुरालाई। तर त्यो समय चाहिँ तपाईँले आफ्नो निन्द्राबाट काट्नुहोस्, त्यो समय चाहिँ नि तपाईँको व्यर्थको कुराहरूबाट चलाउनुहोस् त्यो समय चाहिँ, तर प्रभुको समयलाई नचलाउनुहोस्। हामी म्यानेज गर्न सक्छौँ त्यहाँ चाहिँ, त्यहाँ चाहिँ हामी प्रबन्धन गर्न सक्छौँ। तर यदि हामीले परमेश्वरको समयहरूलाई काट्नु थाल्यो भने चाहिँ त्यो पनि एउटा भयानक समय हो, त्यो पनि एउटा शिक्षा हो। सुन्नुहोस् है, त्यो सात सिमाना हटाएको जस्तै हो। अन्त यहाँ के हुँदैछ, यहाँ उसले के गर्दैछ, त्यो पैतृक सम्पत्तिलाई दे, मलाई दे भन्दाखेरि चाहिँ राजाले दिएन, अनि राजाले राजालाई दिएन, अनि राजालाई नदिँदाखेरि चाहिँ राजा चाहिँ एकदमै रिसाएको छ। त्यसको बादमा हेर्नुहोस् है, यसकारण आहाब उदास र क्रोधित भए र गए, किनकि नाबोतले आफ्नो पैतृक सम्पत्ति दिन मानेनन्। तिनी आफ्नो ओछ्यानमा सुतिरहे, तब मुख ढाकेर ओछ्यानमा पल्टिरहे र खान इन्कार गरे। राजाको अवस्था हेर्नुहोस् है यहाँ, तिनका पत्नी इजाबेल तिनी कहाँ आएर, तपाईँ किन यति उदास हुनुहुन्छ औ किन केही खान इन्कार गर्नुहुन्छ? आहाबले तिनलाई भने, मैले इजरायली नाबोतलाई त्यसको जमिन दामैमा दिन अथवा त्यसलाई मन लागे त्यसको सट्टामा अर्कोसित त्यो मलाई साटुन् भन्ने प्रस्ताव राखे, तर त्यसले मलाई त्यो बारी दिन मन गरेन। इजाबेलले भने, इजरायलका राजा तपाईँ हो कि को हो? आएर खानपिन गर्नुहोस्, उदास नहुनुहोस्, म इजरायली नाबोतको दागबारी तपाईँलाई उपहारको रूपमा दिनेछु। तब तिनले आहाबको नाउँमा एउटा चिठी लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरको तिनीसँग सभामा बस्ने बुढा प्रधान र प्रतिष्ठित मानिसहरू कहाँ पठाए। यो जिजाबेलको स्पिरिट जुन चाहिँ छ नि, यो जिजाबेलको स्पिरिटले चाहिँ जहिले पनि नि हाई सोसियल पावरलाई चलाउँछ, हाई सोसियल पावरलाई। एभ्री टाइम तपाईँले हेर्नुहोस्, जसरी अघि पावललाई विरोध गर्दै थिए नि, पावललाई तपाईँले हेर्नु भने प्रेरितको किताब 13:50, प्रेरित 17:5, त्यसको पछाडि चाहिँ कुन चाहिँ स्पिरिट थियो भन्दाखेरि चाहिँ, त्यो चाहिँ जिजाबेलको स्पिरिट हो।
एउटा एउटा तपाईँहरूलाई आज एउटा याद राख्नुहोस्, एउटा साँचा बुझ्नुहोस्, जिजेबेलको स्पिरिटले चाहिँ नि जहिले पनि हाई अथोरिटीलाई चलाउँछ, त्यसले पोलिटिकल पावर, सोसियल पावर है, हाई इन्फ्लुएन्सलाई चलाउँछ, जहिले पनि त्यसले त्यो चलाउँछ है। सो त्यस कारणले गर्दाखेरि तपाईँले जिजेबेलको स्पिरिटसँग डिल गर्दै गर्दाखेरि कसरी डिल गर्नुपर्ने हो तपाईँले त्यसलाई सिक्न आवश्यक छ है। त्यो चाहिँ एकदमै कनिङ हुन्छ, यति साह्रो धुर्त छ त्यसले चाहिँ, पहिला तपाईँलाई माथि उचाल्छ मजाले। अब यहाँ हेर्नु, जिजेबेलले काम गरेको कसरी चिन्ने भन्दाखेरि, त्यसको काम गर्ने तरिकालाई तपाईँले यहाँ देख्नुहुन्छ। यहाँ 8 पदमा हेर्नुहोस्, तब तिनले आहाबको नाउँमा एउटा चिठी लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरका तिनीसँग सभामा बस्ने बुढा प्रधानहरू र प्रतिष्ठित मानिसहरू कहाँ पठाए। सो के गर्दैछ, एउटा चिठी लेख्दैछ राजाको नाममा, अनि प्रतिष्ठित व्यक्तिहरूको नाममा के गर्दैछ, त्यो चिठी पठाउँदैछ, अनि त्यहाँ बस्ने प्रतिष्ठित मानिसहरूकहाँ पठाए। तिनले यसो भनेर लेखिन्, उपवासको घोषणा गर। सो उपवासको घोषणा गर किन भन्यो भन्दाखेरि चाहिँ, नाबोत चाहिँ एउटा अति नै धर्मी व्यक्ति थियो। नाबोत भनेको नै के हो, फ्रुटफुल भनेको, फलवन्त भनेको नाबोतको मिनिङ चाहिँ। सो नाबोतको नामको अर्थबाट नै हामी बुझ्छौँ कि एउटा धर्मी व्यक्ति थियो भनिकन। सो यो जिजेबेलको स्पिरिटले चाहिँ के गर्दोरहेछ, यहाँ तपाईँले नि हेर्नुहोस्, त्यसले हाई पावर चलाउँछ, हाई इन्फ्लुएन्स नम्बर वान, त्यसले के गर्छ, त्यसले पोलिटिकल पावर पनि चलाउँछ नम्बर टू, नम्बर थ्री के गर्छ, त्यसले एकदमै प्रतिष्ठित, एकदमै फेमस मान्छेहरूलाई चलाउँछ नम्बर थ्री है, नम्बर फोर के गर्छ, त्यसले स्पिरिचुअल ल्याङ्ग्वेज पनि बोल्छ, त्यसले आत्मिकी भाषा पनि बोल्छ। सो त्यो चाहिँ एकदमै फुल प्रुफ प्लानको साथमा आउँदो रहेछ। यहाँ उसले त्यसले के भन्दैछ, यहाँ उपवासको घोषणा गर र नाबोतलाई मानिसहरूको बिचमा इज्जतको स्थानमा ल्याऊ। 5 कुरा गर्दो रहेछ त्यसले, यो जिजेबेलको स्पिरिटले। तपाईँले देख्नुभयो यहाँ भएको 5 कुरा, तपाईँहरूले देख्दै हुनुहुन्छ। ओके, म फेरि एकपल्ट भनिदिन्छु तपाईँलाई के के रहेछ। त्यसले के भन्दैछ, आहाबको नाममा चिठी लेख्दैछ, हाई इन्फ्लुएन्स है, त्यहाँदेखि त्यसको मोहर, पोलिटिकल पावर, त्यहाँदेखि के गर्दैछ, प्रतिष्ठित व्यक्तिहरू तेस्रो, अनि के गर्दैछ त्यसले स्पिरिचुअल ल्याङ्ग्वेज, उपवासको घोषणा, अनि नम्बर 5 के गर्यो, नाबोतलाई मानिसहरूको बिचमा इज्जतको स्थानमा ल्याऊ। यो 5 त्यसको प्रिन्सिपल, 5 सिद्धान्त चाहिँ त्यसले जहिले पनि चलाउँछ। यो डाहाको मूर्तिभित्र नि यो हुन्छ। सो जब डाहाको स्पिरिट आउँछ नि, त्यसले पुरा पोलिटिक्स खेल्छ, त्यसले गेम खेल्छ है। सो जब पनि तपाईँ सत्यतालाई बुझ्नुहुन्छ नि, यो 5 इन्फ्लुएन्स चाहिँ त्यसले चलाउँछ, तपाईँ बुद्धिमानी हुनुहुन्न भने नि तपाईँ फस्नुहुन्छ। तर आज यहाँ यो कुरा तपाईँले देख्नु भएको छ है। सो यो कुरालाई देखेर पनि तपाईँ मूर्ख जस्तो त्यो कुरामा फस्नु हुँदैन है, हामी मूर्ख जस्तो हुनु हुँदैन। त यहाँ भन्दैछ, अनि इज्जतको स्थानमा बसाऊ र दुईजना निच मानिसलाई त्यसले परमेश्वर र राजालाई सरापेको दोष लाउनलाई त्यसको सामने राख, त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। सो त्यो 5 कुरालाई गरिसकेर चाहिँ के गर्यो, दुईजनालाई चाहिँ झुटा गवाहीलाई, झुटा साक्षीलाई ल्याऊ भन्दैछ। सो त्यसले के चलाउँदो रहेछ, अब त्यसको 6 हतियार चाहिँ के रहेछ, झुटा साक्षी, फल्स विटनेस। प्रभुले हामीलाई आज्ञा दिनुभएको छ, तिमीले झुटा साक्षी नदेऊ भनेको छ। 10 एउटा आज्ञा चाहिँ के हो, यु स्याल नट बियर फल्स विटनेस। तपाईँले नि कुरा बुझ्नुहुन्न, झुटा साक्षी दिनुहुँदैन, ए है ए हो है, झुटा साक्षीसँग जोडेको त्यो चाहिँ, यो भन्नुहोस् मलाई थाहा छैन, आई डोन्ट नो, सो बेटर आई विल नट कमेन्ट। तपाईँले ए है ए हो भन्यो भने चाहिँ के हुन्छ, फलानोले पनि भन्दै थियो, ए है भन्दै थियो, ए हो भन्दै थियो। सो त्यसलाई टिपेर सैतानले के गर्छ, मल्टिप्लाई गर्छ। कसैको पनि झुटा साक्षी नदिनुहोस्, नेभर, कहिले पनि इन्भल्भ नहुनुहोस् त्यस्तो कुरामा। अर्कालाई तपाईँले देखेकै छैन, तपाईँले बुझेकै छैन
है त्यतिकै कतिजनाको चाहिँ झुटा साक्षी दिने एउटा के हुन्छ आदत हुन्छ सो त्यो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन यहाँ हेर्नुहोस् ल यहाँ के गर्दैछ अनि नाबोथ पनि गइहाले फेरि अब नाबोथले जिजबेलको स्पिरिटलाई चिनेको भए चाहिँ ऊ जाने थिएन सुन्नुहोस् है ध्यान दिएर सुन्नुहोस् है नाबोथ गइहाल्यो नाबोथ गइहाल्यो हामी मूर्ख छ भने नि ओ इज्जतको स्थानमा दिएको यस्तो इन्भिटेसन कार्ड पठाएको छ मलाई यस्तो भव्य गरेर बोलाएको छ म जानुपर्छ नि भनेकन हामी जान्छौँ तर बुद्धिमानी छौँ भने चाहिँ नि पवित्र आत्मालाई सोध्छौँ पवित्र आत्मा म यो ठाउँमा जानुपर्ने हो कि होइन पवित्र आत्माले नजा भनेपछि चाहिँ नि तपाईँले मान्छेको मन राख्नु पर्दैन तर कोही कोही बेला चाहिँ पवित्र आत्माले नजा तपाईँले अनुभव गर्नुभएको हुन्छ गर्नुभएको छ कि यहाँ भित्रबाट भन्छ नि डोन्ट गो अह होइन भन्नुहुन्छ नि तर हामी के गर्छौँ त्यो आवाजलाई बन्द गरेर जान्छौँ होइन हामी तपाईँ कतिजनाले अनुभव गर्नुभएको छ पवित्र आत्माले नजा नगर भनेको थियो तपाईँ जान्नुभयो है हामी सबैले गरेको छौँ नि के भयो त्यसको कन्सिक्वेन्सेस त्यसको परिणामहरू के भयो है राम्रो भयो भएन राम्रो भएन कहिले पनि राम्रो हुँदैन त्यो चाहिँ सो पवित्र आत्माले नजा भनेको छ भने चाहिँ नि हामी जानु हुँदैन लास्ट आवरमा पनि हामीले क्यान्सल गर्नुपर्छ होइन मेरो त यो टिकट काटिसक्यो हवाजको अब पवित्र आत्माले नजा भनेपछि तपाईँको हवाजको टिकट इम्पोर्टेन्ट होइन तर पवित्र आत्माले नजा भनेको इम्पोर्टेन्ट हो यो त मैले त दिन्छु भनिसकेँ पवित्र आत्माले नदे भनेपछि त है त्यो इम्पोर्टेन्ट त्यसले गर्दाखेरि नि हामीले कुनै कुरालाई कमिट गर्नुभन्दा पहिला नै प्रभुलाई सोध्नुपर्छ किनभने हामी पहिला कमिट गर्छौँ त्यहाँदेखि हामी के गर्छौँ सोध्छौँ हामी पहिला नै ब्यास भनिसकेको हुन्छ त्यहाँदेखि के हुन्छ आएर हामी त्यसै एउटा पर्मिसन मात्रै लगाइ माग्छौँ पहिल्यै उसले भनिसकेको हुन्छ म मेरो छोराछोरीलाई भन्छु तिमीले डिसाइड दिइसकेर चाहिँ नि मेरो डिसिसन नमाग डिसिसन दिनुभन्दा अगाडि नै तिमीले पहिला सोध हेर्नुहोस् जहिले पनि नि तपाईँ र मैले निर्णय दिनुभन्दा अगाडि नै प्रभुलाई सोध्नुपर्छ निर्णय गरिसकेर यसमाथि आशिष दिनुहोस् भनेको चाहिँ मिल्दैन त्यसलाई चाहिँ के भन्छ याद छ त्यसलाई पर्मिसिभ विल भन्छ त्यो चाहिँ परमेश्वरको पर्फेक्ट विल होइन पर्मिसिभ विल मात्रै हो पर्फेक्ट विलमा चाहिँ के हुन्छ हामी प्रभुलाई सोध्छौँ पहिला त्यहाँदेखि मात्रै हामी आफैलाई त्यो कुरामा कमिट गर्छौँ त यहाँ अब यहाँ हेर्नुहोस् ल यहाँ हामी देख्दैछौँ यो जिजबेलको स्पिरिटले चाहिँ त्यसरी काम गर्छ सो यो जिजबेलको स्पिरिट चाहिँ इभन कोरहलाई पनि सताइरहेको थियो इभन पावलले सेवकाई गर्दै गर्दाखेरि त्यहाँ भएको अरू व्यक्तिहरूलाई पनि सताइरहेको थियो त आज हामीले यहाँभित्र भएको पाँचवटा कुरालाई देख्यो भने चाहिँ हामी त्यसमा फस्नु चाहिँ हुँदैन तपाईँले यो पहिलो राजामा भएको यो घटनालाई चाहिँ तपाईँले राम्रोसँगले अध्ययन गर्नुहोस् पहिलो राजा 21 अध्यायको 8 र 8 9 10 अब यहाँ पढ्दैछु अनि 10 पढिसकेँ मैले अब 10 पल्ट एकपल्ट फेरि पढ्छु अब दुईजना निच मानिसलाई त्यसले परमेश्वर र राजालाई सरापेको दोष लाउनलाई त्यसको सामने राख त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार तब इजबेलले तिनीहरूलाई चिठीमा दिएका आज्ञा बमोजिम नाबोथको सहरका तिनीसँग सभामा बस्ने बुढा प्रधान र प्रतिष्ठित मानिसहरूले गरे तिनीहरूले उपवासको घोषणा गरे र नाबोथलाई इज्जतको स्थानमा बसाले सो एकदम नाबोथलाई पुरा इज्जत गरेर है डिनर उसको लागि पार्टी उसको अनरमा है के गर्यो नाबोथ पनि मक्ख भएर गयो सुनेन इजरायलीहरूले थुप्रो खेप यस्तो मिस्टेक गरेको छ अनि हामीले पनि नाबोथले जस्तो मिस्टेक गर्नु हुँदैन के हुँदो रहेछ हेर्नुहोस् त त्यसपछि ती दुई निच मानिसभित्र आएर तिनको सामने बसे र परमेश्वर र राजालाई तिनीहरूले सरापे भन्ने तिनलाई खुल्लम खुल्ला दोष लाउन थाले तब तिनीहरूले तिनलाई सहर बाहिर लगेर ढुङ्गाले हाने र नाबोथ ढुङ्गाले हानेर मार्यो भन्ने इजबेललाई खबर पठाइदिए सो जिजबेलको स्पिरिट नै अहिले एकदम एक्टिभ छ तपाईँले सत्यतालाई बुझ्नुभयो नि तपाईँले परमेश्वरको वचनलाई बुझ्नुभयो नि यो जिजबेलको स्पिरिटले नि के गर्छ भन्नुहोस् त त्यो सत्यतामा तपाईँलाई उभिन नदिनको लागि यसरी नै फकाउँदै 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 या दोष लगाएर निच व्यक्तिहरू तपाईँको विरुद्धमा खडा गर्छ जसरी त्यो स्पिरिटले कोरह सताएको थियो
त्यो स्पिरिटले कोरह सताएको थियो। त्यस्तै प्रकारले नि हामी पनि यदि स्पिरिचुअली सेन्सिटिभ छैनौँ भने हामी सताइन सक्छौँ। आज कतिजना यसरी सताइराख्नु भएको छ, यो मेसेज त अब आज कम्प्लिट नहुने रहेछ। तर यदि आज कोही तपाईँ हामी यसरी सताएका छौँ, हामीले बुझ्न सकेका छैनौँ भने चाहिँ यो बुझ्ने ठाउँ हो। प्रभुले अन्तमा गएर बुक अफ रेभुलेसनमा यो इजबेलको बारेमा, यो जिजबेलको बारेमा भन्नुभएको छ, तिमीहरूले जिजबेललाई सहिरहेका छौ भनेकन। हामी किन सहन्छौँ भन्दाखेरि हामीले जिजबेलको स्ट्राटेजीलाई बुझेको छैनौँ। तर यदि चर्च हामी बुद्धिमानी छौँ, हामी ज्ञानी छौँ, यदि हामी परमेश्वरको वचनलाई बुझ्छौँ भने चाहिँ नि हामी त्यसको रणनीतिलाई पनि बुझ्छौँ। त आज हामीले एउटा महत्त्वपूर्ण कुरालाई बुझ्यौँ, कसरी त्यसको मोड अफ अपरेसन, जिजबेल स्पिरिटको मोड अफ अपरेसन त्यसले कसरी चाहिँ काम गर्दोरहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ। बाइबलमा यसरी भनेको छ, क्लोजिङमा म के भन्न चाहन्छु भने वचनले यसरी भन्छ, अन्तमा गएर चाहिँ सर्काउने भन्दाखेरि चाहिँ हप्काउने नै धन्यको हुन्छ। कोही कोही बेला नि हामीलाई हप्काउने व्यक्तिहरू हामीलाई मन पर्दैन, हामीलाई सर्काउने व्यक्तिहरू मात्रै मनपर्छ। तर बाइबलले भन्छ अन्तमा गएर चाहिँ हप्काउने नै धन्यको हुन्छ। त हामीले यदि परमेश्वरको वचनलाई आज सिकेका छौँ, बुझेका छौँ भने चाहिँ हामी याद राखौँ, यो वचनले आज यदि हामीलाई हप्काउँदैछ, हामीलाई केही भन्दैछ भने चाहिँ हामी अवेर हौँ, हामी कोर जस्तो नहौँ। यो कुरालाई हामी नेक्स्ट विक फेरि पनि कन्टिन्यू गर्नेछौँ। सो तबसम्म परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचन कति सत्य छ। तपाईँको वचनमा हामीले यस्तो लुकेको भण्डारहरूलाई देख्छौँ प्रभु। तपाईँले भन्नुभएको छ तिमीहरू चाहिँ सैतानको योजनाबारे अन्जान छैनौ भनिकन। प्रभु आज हामीले यो कुरालाई अध्ययन गरिरहेको थियौँ कि कोरहले कसरी रिबेल गर्यो, ऊ भित्रको उसको पछाडिको स्पिरिट के थियो, त्यो डाहाको मूर्तिले कसरी काम गर्छ, त्यसलाई एम्पावर गर्ने स्पिरिट कुन चाहिँ हो भन्ने कुरालाई प्रभु हामीले सिकेका छौँ। प्रभु आज हामी यदि त्यो भूलमा, त्यो गल्तीमा, त्यो विद्रोहमा छौँ भने हामी त्यसबाट बाहिर निस्केर आउन सकौँ अनि प्रभु तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। धन्यवाद। आज सिक्दै गरेको हर एक वचनमाथि तपाईँको आशिष अनि अनुग्रह रहोस्। र प्रभु हामीले तपाईँको वचनलाई सिकेका छौँ, तपाईँको वचनले भन्छ तपाईँको अगाडि वचन सुन्नेहरू होइन वचन पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छ। प्रभु आज जिजबेलको स्पिरिटमा कुनै पनि व्यक्ति फसेको छ भने कसरी फस्दो रहेछ भन्ने कुरालाई हामीले देख्यौँ प्रभु, हामी त्यसबाट बाहिर निस्केर आउन सकौँ र त्यसको चालहरू देख्न हामी स्वतन्त्र हुन सकोस्। नडराएको होस् यति बेला, सन्तहरू ननिदाएको होस् प्रभु, फल ब्याक नभएको होस्, किनभने तपाईँको वचनले भन्दछ परमेश्वरले फेरि पनि भयभीत हुनलाई हामीलाई डरको आत्मा दिनुभएको छैन, तर उहाँले चाहिँ हामीलाई धर्मपुत्रको अधिकार दिनुभएको छ जसद्वारा हामी उहाँलाई अब्बा अनि पिता भनिकन पुकारा गर्न सक्छौँ। धन्यवाद यो समयको लागि। हरेक कुरालाई प्रभु फेरि पनि तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले।